लुक्छन् गोपिनीलाई छली कृष्ण कहाँ कहाँ लुक्छन् गोपिनीले नदेखेर धुरु धुरु रुन्छन् गोपिनीले नदेखेर धुरु धुरु रुन्छन् मोहन प्यारे कोही भन्छन् गोकुल लाउने जानेले मोहन प्यारे कोही भन्छन् गोकुल लाउने जानेले मन चोरेर लगिसके दही चोरेर खानेले मन चोरेर लगिसके दही चोरेर खानेले यमुनाको तटमा बसी बन्ची बजाइदिन्छन् यमुनाको तटमा बसी बन्ची बजाइदिन्छन् बाँसुरीको स्वर सुनाई सबलाई रुवाइदिन्छन् बाँसुरीको स्वर सुनाई सबलाई रुवाइदिन्छन् अन्तर्यामी कोही भन्छन् गोकुल लाउने जानेले अन्तर्यामी कोही भन्छन् गोकुल लाउने जानेले मन चोरेर लगिसके दही चोरेर खानेले मन चोरेर लगिसके दही चोरेर खानेले कृष्ण सखी खोइ भन्छन् गोकुल लाउने जानेले कृष्ण सखी खोइ भन्छन् गोकुल लाउने जानेले मन चोरेर लगिसके दही चोरेर खानेले मन चोरेर लगिसके दही चोरेर खानेले मन चोरेर लगिसके दही चोरेर खानेले। धन्यवाद राजन र परिवार। सुन्दर भजन उदित नारायण झाको शैलीमा बहुत सुन्दर लाग्यो। म अलिकति थोरै कृष्णको बारेमा म केही कुराहरू भनौँ। कृष्ण मैले अहिले एउटा विद्वानलाई सुन्दैछु, उनको किताब पनि रहेछ, पीडीएफमा हेर्दैछु। उहाँको नाम हो दीप त्रिवेदी। त्यो मान्छेले पनि राम्रो विश्लेषण गर्नु भएको छ कृष्णको बारेमा। मलाई चाहिँ कस्तो लाग्छ भने तपाईहरुलाई यो सैद्धान्तिक थियोरिटिकल कुराहरू गरेर केही काम छैन। थियोरिटिकल कुराहरू गरेर धेरै धेरै काम हुँदैन। त्यसकारण प्र्याक्टिकल कुरा के हो भने हिजो मैले भनेको थिएँ अलिकति कि कृष्णको जन्ममा केही इशाराहरू लुकेका छन्। त्यसलाई म अलिकति टु द पोइन्ट भनेर अनि म नयाँ कुराहरूमा प्रवेश गर्छु। कृष्णको जन्म औँसीको रातमा, अँधेरी रातमा भएको भन्ने कुरो छ। अब सम्पूर्ण जन्महरू सबै किसिमको जन्म अँध्यारोमै हुने हो। कुनै पनि बिउ जमिन मुनिको अन्धकारमै फुट्ने हो, त्यही जन्म हुन्छ बिउको पनि। कुनै पनि सर्जकको सृजना, गजल होस्, कविता होस्, कुनै पनि रचना सर्जकको अनकन्सियस डार्कनेसमा जन्म हुने हो, अचेतनको अन्धकारबाट जन्मिने हो। त्यसकारण यो प्रतीकात्मक कुरा हो जस्तो लाग्छ मलाई। प्रत्येक अर्थ लुकेको छ भने जस्तो लाग्छ। अनि दोस्रो प्रत्येक अर्थ के छ भने कारागृहमा जन्मिए वासुदेव र देवकीको कोखबाट कारागृह भनेको जेल, बन्धन, यो पनि प्रत्येक अर्थलाई बोक्छ जस्तो लाग्छ। जस्तै हरेक व्यक्ति जन्मिन्छ तर शरीर जेल हो, शरीर कारागृह हो। हिजोको कुरालाई म दोहोऱ्याउँदैछु, अस्तिको शनिबारको कुरोलाई। अनि तेस्रो कुरो कंसको भएछ। कंसले 8औं सन्तान कुन चाहिँ हो भनेर खोजी खोजिकन बाल्यकालदेखि मार्न खोजिरहेको थियो कृष्णलाई। अनि तर कसो कसो योग मायाले भनिदिन्छन् कि मूर्ख कंस, तँलाई त मार्नेवाला जन्मिसक्यो, त्यो त यहाँबाट अन्त्य पुगिसक्यो, त यहाँ हामीलाई खोजेर बसिरह भनेर योग मायाले भनिदिएको कुराहरू छन्। मृत्युको भय। अब यहाँ कृष्णले
कंसलाई मारिदिन्छन् अथवा मृत्युलाई मारिदिन्छन्, मृत्युको भयलाई नै मारिदिन्छन्। अब यहाँनिर मैले हिजो पनि भनेको थिएँ, आज पनि म त्यो कुरालाई भन्छु। एउटा तीनटा कुराहरू छन्। तीनटा कुरामा एउटा नोन, अननोन र अननोएबल। नोन ज्ञात, अज्ञात र अज्ञेय। अज्ञेय हिजोको, आज जे ज्ञात छ, जे नोन छ, त्यो हिजो अज्ञात थिए। आज जे अज्ञात छन् भोलि ज्ञात हुन्छन्। तर अज्ञेय भन्ने कुरा चाहिँ कहिले काहीँ कसैले मात्रै, अननोएबलसम्म पुग्ने क्षमता कसैको मात्रै हुन्छ। कृष्ण त्यो अननोएबल हुन्। कृष्ण चैतन्य हामी भित्रको चैतन्य हो। कृष्ण जुन चैतन्य हो त्यसैको अंश हामी हौ। हामीले पनि आफ्नो स्वरूपलाई पहिचान गर्न सक्यौं भने, हामीले पनि आफूलाई चिन्न सक्यौं भने, हामी स्वरूपस्थ हुन सक्यौं भने, हामीले पनि त्यो अननोएबललाई जानेका हौं। अनि हामीले अननोएबललाई जान्ने बित्तिकै हामी पनि कृष्णको शब्दको अर्थ भन्दाखेरि के हो भने आकर्षण, जसले आकर्षित गर्दछ, द सेन्टर अफ ग्रेभिटेसन, गुरुत्वाकर्षणको केन्द्र। हरेक चरा, अस्तित्व, प्रकृति, सम्पूर्ण कुराहरू कृष्णमा आकर्षित छन्। मैले हिजो अस्ति भनेको थिएँ, कृष्ण एउटा बीज मन्त्र हो। धेरै बीज मन्त्रहरूको सम्मिश्रण भएको एउटा महाबीज मन्त्र हो कृष्ण भन्ने शब्द। त्यसैले क्लीम कृष्ण क्लीम कसैले जप्न सुरु गरिसके अस्तिबाट। आजको रात अहिले कृष्ण 12 बजेसम्म तपाईले बस्ने बानी छ भने क्लिङ कृष्ण क्लिङलाई च्यान्टिङ गरेर बस्नुहोस्। च्यान्टिङ गरेर बस्नुहोस्, त्यसले धेरै ठुलो अनुभूति दिन्छ तपाईलाई। क्लिङ कृष्ण क्लिङ, क्लिङ कृष्ण क्लिङ। र आजको दिन फास्टिङ पनि बस्ने चलन छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने किन बस्नु पर्यो फास्टिङ? मलाई लागेको कुरा म यहाँ भन्दैछु। मैले भनिहालेँ, स्वाभाविक रूपमा स्वतःस्फूर्त रूपमा हामी बग्ने हो। फास्टिङ किन बस्नु पर्यो? यो त उत्सवको, मलाई कहिलेकाहीँ अचम्म लाग्छ कतिपय कुराहरू धर्ममा चलेको कुराहरू देखेर। कतिपय सम्प्रदायहरूमा गुरुले शरीर छोडेको दिनलाई विरहको दिन, दुःखको दिन, कष्टको दिन, विरक्तिको दिन भनेर केही नखाइकन विरहको गीतहरू, विरक्तिका गीतहरू गाएर बस्छन्। किन? किन? गुरु शरीर छोडेर त्यस सम्प्रदायको मान्यता अनुसार दिव्य धामतिर प्रयाण गरेको, आफ्नो निज घरतिर प्रयाण गरेको, मुक्त भएको भनेर रुनी, आफ्नो दिव्य घरतिर गएको भनेर रुनी, त्यो त ईर्ष्या भयो नि। मलाई त के लाग्छ भने यस्तो जन्मदिनमा फास्टिङ होइन, यो त सेलिब्रेसन गर्ने दिन हो। हरेक दिन कृष्णको जन्मले के सन्देश दिएको, थुप्रै सन्देश मैले अस्ति पनि भनेको थिएँ। एउटा सन्देश के दिएको छ भने उत्सवमा रहो, आनन्दमा रहो, मस्तीमा, जस्तो सुकै परिवेशमा पनि तिम्रो स्वभाव आनन्द हो। उत्सव आमार जाति, आनन्द आमार गोत्र, यो कृष्णको सन्देश। पश्चिमी विद्वान अल्बर्ट स्विट्जर भन्नेले के भन्नुभएको छ भने, अल्बर्ट स्विट्जर भन्ने एकजना विद्वानले, मैले पूर्वको फिलोसफीलाई खुब पढे, पूर्वको फिलोसफीलाई धेरै पढे, तर पूर्वको फिलोसफी त लाइफ नेगेटिभ पाए। अल्बर्ट स्विट्जरले भनेको पूर्वीय दर्शन लाइफ नेगेटिभ रहेछ, जीवन निषेधक रहेछ, उदासी र गुरु गम्भीरताको रहेछ भन्ने कुरो लेखेका छन् कि अल्बर्ट स्विट्जरले। अनि त्यो अल्बर्ट स्विट्जर त अहिले शरीरमा छैनन्, तर म त्यो अल्बर्ट स्विट्जरलाई सम्बोधन गरेर के भन्छु भने, तिम्रो आत्मा यतै कतै छ भने, मलाई सुन्दैछ भने सुन, तिमीलाई भ्रम भयो। पूर्वीय संस्कृतिमा, पूर्वीय दर्शनमा तिमीले कृष्णको जीवनलाई हेर्दै हेरेनौ। अल्बर्ट स्विट्जर महोदय, कृष्णको जीवनलाई हेर न, कहाँ छ त्यहाँ लाइफ नेगेटिभ कुरा? यहाँ त लाइफ पोजिटिभ कुरा छ, जीवन विधायक कुरा छ। कदम कदममा उत्सव र उमङ्गको कुरा छ। उनको सन्देश नै नाच्नु छ, गाउनु छ, मस्त रासलीला,
मैले भने रासलीला त व्यक्तिवादी लीला चाहिँ होइन, यो प्रकृति अस्तित्वको एउटा लीला हो, प्रकृति र पुरुषको नृत्य हो रासलीला। बुझ्न धेरै गाह्रो छ। मैले अस्ति धेरै कुरा भनेको थिएँ रासलीलाको बारेमा, पण्डितहरूले बुझ्दैनन् अनि उनीहरूले आफ्नै खालको व्याख्या गरिदिन्छन्, अलिकति अश्लीलताले भरिएको व्याख्याहरू गर्छन् रासलीलालाई। बेकुफी हो त्यो, मूर्खता हो त्यो, नबुझ्नु, अज्ञानता हो त्यो। र कृष्णले चाहिँ कृष्ण पूर्ण अवतारको हो भन्ने कुरा आउँछ, राम पनि अंश अवतार भनिएको छ रामलाई पनि। किन कृष्णलाई पूर्ण अवतार भनेको भन्दाखेरि उनलाई सबै थोक स्वीकार, उनलाई युद्ध त स्वीकार छ। उनी के भन्छन्, अत्याचार सहनु ठुलो पाप हो, अत्याचार गर्नुभन्दा पनि अत्याचार सहनु ठुलो पाप हो, प्रतिकार गर्नुपर्छ। आगो भएर आफूलाई ध्वस्त बनाएर प्रतिकार गर्ने होइन कि शान्त अनुद्विग्न रहेर प्रतिकार गर्नुपर्छ। महाभारतको युद्ध पनि त्यस्तै थियो, शान्त र अनुद्विग्नताको प्रतीक थियो। बिहान पाञ्चजन्यको उद्घोष हुन्थ्यो, कृष्णले पाञ्चजन्य बजाउँथे, युद्ध सुरु हुन्थ्यो। अनि बेलुका फेरि साँझ परेपछि फेरि पाञ्चजन्य फुक्थे शङ्ख, अनि फेरि युद्ध बन्द हुन्थ्यो। र युद्ध बन्द भएपछि विरोधी खेमाका मान्छेहरू त्यो टेन्टका मान्छे यो टेन्टमा आउने, यो टेन्टका मान्छे त्यो टेन्टमा जाने, अनुद्विग्न युद्ध थियो। कौरवले दुर्योधनले हस्तिनापुर त के एउटा सियोको टुप्पो राख्ने जमिन पनि दिन्न म पाण्डवहरूलाई भनेको हुनाले यो त हदैसम्मको अत्याचार भयो। युद्ध गर्नुपर्छ, युद्ध पनि स्वीकार छ उनलाई, प्रेम पनि स्वीकार छ। राधाको अद्भुत प्रेम, असीम प्रेम, त्यो पनि स्वीकार छ। त्यसको सबै थोक साक्षी भावले, सबै थोकमा त्यति धेरै स्त्रीहरूको कुरा गरेर पनि उनलाई फेरि मैले भने गर्ग संहिताले ब्रह्मचारी भनेको, ब्रह्मचारी कृष्ण भनेको। ही इज मिस्ट्रियस, रहस्यमय हुन्। उनको गीतामा सबैजना अटाउँछ, अष्टावक्रमा महागीतामा सबैजना अटाउँदैनन्, तर श्रीमद् भागवत गीतामा सबैजना, सबैले आफ्नो कुरा, हरेक सम्प्रदायले आफ्नो कुराहरू त्यहाँ पाउँछ। हरेक कुरा, हरेकले। गान्धी जसलाई जो युद्धको विरोधी हो, महात्मा गान्धी युद्धको विरोधी हो, तर उनलाई गीतालाई आमा भन्ने गर्थे, गीता माता भन त भन्थे गीता माता। तर त्यो त महाभारत, श्रीमद् भागवत गीता त महाभारतको युद्ध मैदानमा भएको कुरो हो नि। युद्धको त विरोधी थिए फेरि महात्मा गान्धी। उनी त सत्याग्रहबाट अंग्रेजलाई धपाउनुपर्छ भन्ने, अहिंसाबाट अंग्रेजलाई धपाउनुपर्छ, आवश्यक पर्दा हिंसा पनि उनलाई मन्जुर थियो कृष्णलाई। कसैको कल्याण हुन्छ भने त्यहाँ थोरै हिंसाबाट धेरैको अहिंसात्मक कल्याण हुन्छ भने त्यो थोरै हिंसा जायज छ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो कृष्णले। त्यसकारण कृष्णलाई चाहिँ पूर्ण अवतार, 16 कलाले परिपूर्ण अवतार भनेर भनिएको। र यहाँ कस्तो छ भने हामी धेरै किसिमको बन्धनहरूबाट ग्रसित छौँ। मान्छे हरेक किसिमको बन्धनबाट ग्रसित छ, खास गरी 8 किसिमका बन्धनहरूबाट ग्रसित छ मान्छे। आज श्रावण 27 गते, अगस्तको 11 तारिक, अष्टमी, सप्तमी अष्टमी, श्री कृष्ण जन्माष्टमी। र मेरो जीवनमा पनि ज्यादै महत्त्वपूर्ण भूमिका खेल्छ जन्माष्टमीमा। मैले धेरै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छु। संयोग त्यस्तै परेको हुन सक्छ, तर धेरै धेरै गहिरो कुराहरू मैले जन्माष्टमीको बेलामा मैले प्राप्त गरेको छु। म अहिले भन्दै थिएँ, हाम्रो मान्छेको जिन्दगीमा 8 किसिमको बन्धनहरूबाट मुक्त गर्न कृष्ण तत्त्वको जन्म हुने गर्छ बेला बेलामा। त्यही स्वरूपमा आउँदैन है। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्मको ग्लानिर हुन्छ, हे भारत, हे अर्जुन, म आउँछु भनेर कृष्णले भनेको चाहिँ त्यही स्वरूपमा आउँछु भनेको होइन। खै त आएको विभिन्न स्वरूपमा।
विभिन्न सद्गुरुहरूको स्वरूप, कहिले कुन सद्गुरुको स्वरूपमा कहिले कुन सद्गुरुको स्वरूपमा आइरहनु भएको छ, आइ नै राख्नु भएको छ। अधर्मको निमित्त अन्य त कहिले पनि हुँदैन। अधर्मको निमित्त तर धेरै हदसम्म धर्मलाई प्रोत्साहन हुन्छ यस्तो व्यक्तिहरूको आगमनबाट। म भन्दै थिएँ 8 किसिमका बन्धनबाट, अष्टबन्धन भन्छ त्यसलाई, अष्टबन्धनबाट मुक्ति, हामीलाई मुक्ति दिलाउनको लागि कृष्ण तत्त्वहरूको जन्म हुने गर्छ। पहिलो बन्धन हो यो तनको बन्धन। अघि मैले भने शरीर नै बन्धन हो। जन्मिने बित्तिकै रुसोले भनेका छन् मान्छे जन्मिन्छ स्वतन्त्र अनि आफूलाई पाउँछ, जन्मेपछि बन्धनमा पाउँछ, शरीरको बन्धन। तन बन्धन हो, मन पनि बन्धन हो, धन पनि बन्धन। मैले छोटकरीमा मात्रै भने सम्बन्ध, रिलेसनसिपहरू पनि बन्धन हो, बन्धन। प्रकृति पनि बन्धन हो, सहयोगी पनि हो र बन्धन पनि हो। प्रकृतिकै जुन 5 तत्त्व हो त्यही बन्धनमा हामी सीमित छौँ। कर्म पनि बन्धन हो बेहोसीमा गरिँदाखेरि। धर्म सम्प्रदाय, जुन धर्मको नाममा चलेको सम्प्रदायहरू बन्धन हुन् हाम्रो। अनि समय पनि बन्धन। यो अष्टबन्धन भन्छ। यो अष्टबन्धनबाट मुक्ति दिलाउनको लागि कृष्ण तत्त्वहरूको बेला बेलामा आगमन हुने गर्दछ। म फेरि दोहोऱ्याउँछु, फेरि बाँसुरी बजाउँदै कृष्ण आउनेवाला छैनन्। त्यो लीला, उनको त्यो आयाम सकियो आजभन्दा 5000 वर्ष अगाडि। 2500 वर्षमा कृष्ण तत्त्वकै त अवतरण भइरहेको छ। त्यसकारण हाँस्दै, गीत गाउँदै, नाच्दै गरेका कृष्णभन्दा अगाडिको धर्मले चाहिँ एकदमै उदासीको गीत गाउँथ्यो। उदास थियो त्यो धार्मिक भनाउँदाहरू कृष्णभन्दा अगाडि। अहिले पनि धार्मिक हुने बित्तिकै गम्भीर हुने गर्छन्। त्यस्तालाई कति सन्तहरूले गधा भनेका छन्। गधाको अर्थ हो गम्भीर, धार्मिक। गधा धार्मिक भएर गम्भीर हुने होइन, उत्ताउलो हुने पनि होइन, आनन्दित हुने हो, मस्त हुने हो, प्रेमपूर्ण हुने हो। त्यसकारण कृष्णले यो सन्देश दिनुहुन्छ। कृष्णको त मैले भने धेरै निष्काम कर्मयोगको सन्देश छ। अरू कुराहरू म फेरि भन्नेछु। अब कन्टिन्युस जाँदाखेरि रातको बेला छ, निद्रा लाग्न सक्छ। त्यसकारण अब कसैलाई के अभिव्यक्त गर्ने भाव छ। पटुन्जेको एकजना बहिनी आएकी छिन् पटुन्जेबाट। राजुजी हुनुहुन्छ? राजुजी आउनु भएको हो? को राजुजी बोल्नु भएको अहिले? यहाँ साउन्ड चाहिँ एकदमै नआएर नि। हजुर हजुर, तपाईको आवाज त प्रष्ट सुनिरहेको छु मैले। उताको आवाज एकदमै आएन। ए के भयो त? अरूले मेरो आवाज सुन्नु भएको छ? अरूले मेरो आवाज सुन्नु भएको छ? अरूले मेरो आवाज सुन्नु भएको छ? सुनेको छ। ए तपाईकोमा केही पर्यो होला, फरक पर्यो होला। साधनाले के भन्न खोजेको हो? ल सुनाउ न त, एकदमै छोटो मिठो भजन सुनाउ न। ल कृष्ण भजन सुनाउ। नमन बाबा, सबैजना यहाँ उपस्थित सम्पूर्ण साधक साधिकाहरूले नमन। म साधना समिति ग्रेड 2 पढ्छु अहिले। अनि आज कृष्ण जन्माष्टमीको अवसरमा आज हरेक कृष्ण जन्माष्टमीमा मैले जुन भजन गाउँथेँ त्यही भजन आज पनि प्रस्तुत गर्न चाहेको छु। र भजनको बोल छ, हृदयमा कृष्णको फोटो छ। ल सँगसँगै गाऊ है आमा छोरी। बाउ पनि क्यामेराको अगाडि आउनु पर्यो, कता पछाडि लुक्या होला। मेरो सबैभन्दा प्यारो भजन हो यो। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ बालक भए पनि जानु छ वृद्ध भए पनि जानु छ बालक भए पनि जानु छ वृद्ध भए पनि जानु छ बालक वृद्धको नाटक गरेर जीवन बिताउनु छ हामीले बालक वृद्धको नाटक गरेर जीवन बिताउनु छ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ पण्डित भए पनि जानु छ मूर्ख भए पनि जानु छ पण्डित भए पनि जानु छ मूर्ख भए पनि जानु छ पण्डित मूर्खको नाटक गरेर जीवन बिताउनु छ हामीले पण्डित मूर्खको नाटक गरेर जीवन बिताउनु छ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ भए पनि रोएर हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ थ्याङ्क यू ल धन्यवाद हाँसेर बिताउने हो कृष्णले भन्छन् कृष्णले सन्देश दिनुहुन्छ रोने होइन रोए पनि रुदा पनि होसपूर्वक साक्षी भावले क्याथार्सिस हुने गरी रुने हो भन्ने कुरा छ अरु कसैलाई केही मैले पटुन्जेबाट एकजना बहिनीले कविता भन्छु भन्दै थिइन् आज उनलाई मैले देखिरहेको छैन यहाँ मैले देखिरहेको छु ल ल ल ल भन तिमीले भन्न कविता भन नोटप्याड भित्र नोटप्याडबाट हेरेर भन्छ ल म यो फेस चाहिँ आउँदैन होला मेरो सायद हुन्छ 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 के रे तिम्रो परिचय देऊ ल परिचय समेत तिमी नयाँ छौ आज हाम्रो लागि ल छिटो छिटै गर म ब्याग परेर गर्छु न नोटप्याडबाट तिम्रो आवाज अलिक प्रष्ट भइरहेको छैन है त्यहाँ कता के मिलेको छैन हेर खै त अड्क्यो अब म सुरु गर्छु मेरो कविता मैले आज मेरो कृष्णको लागि भनेको विशेष तर लेख्नु तर अलिकति धेरै होला तर ध्यान दिएर सबैले राम्रो मानिदिनु होला सबैको लागि अनि गुरुदेवको लागि पनि नमन सबैको लागि नमन म अब मेरो सबैको लागि तिम्रो अलिकति प्रश्न डिस्टर्ब आएको छ तिम्रो त्यहाँ मिलाउ त अलिक कता के बिग्रियो यो बाहिर त्यो गरेर होला सायद के भएर अन्धकार रात मुसलधारी पानी आउनुभयो मेरो प्रभु तोडेर सारा बन्धन बजाउँदै बाँसुरी कृपा बसाउन जिद्दी भएछु शुद्धि गुमाएछु मागेर खेल दुःख वियोगको पल पलमा प्रभु कृपा रच्नुभयो सारा तयारी हतियार मायाको पापी त्यो कंसलाई मुक्ति दिलाउन हामीलाई बाललीला देखाउन आउनु भो प्रभु मेरो बजाउँदै बाँसुरी मोहनीको धुन सुनाउँदै सखीहरू हामी सबले भुलेछौँ धनीको बाचा पसेछौँ कस्तो यो मोहजालमा फेरि फेरि आउनुभयो जगाउन हामीलाई कहाँको धनी बस्न सक्छन् र एक्लै सखी बिना खिन्न छ परमधाम आऊ सखी सबै जागौँ अब हेर पियाजी एक्लै छोड्नुहुन्न हामीलाई पठाउनु भो सद्गुरु साथ मेरो पियाजी हरपल मसँगै रुदा रुदा थाके भने देखाउन थाले बाललीला मेरो दुःख कष्ट सम्झेर आफै रोइदिने मसँगै हँसाउन मलाई
दुःख र मायाको लडाईँमा हारेर मरुदा दुःख भयो भनी रुदा हाँस्छन् मेरो पियाजी ठिक्क पर्यो भने सम्झाउँदै मलाई मेरो आफ्नै भुल फेरि पनि मेरो सानो प्रिय गोपाल निभाउनुहुन्छ सारा भूमिका आओ अब याद गरौँ हामी सबै मिली धामका धनीलाई प्रकट हुन्छन् धनी कंसको कारागारमा हो कंसलाई मोक्ष दिलाउन प्रकट हुन्छन् मेरा धनी सद्गुरुको रूपमा हामीलाई जगाउन प्रकट हुन्छन् मेरा धनी सखीहरूको दुःख र कष्टमा मलम लगाउन प्रकट हुन्छन् भक्ति प्रेम र भावमा भक्तिको शक्ति देखाउन म ती गरिब भएछु कसरी धनी मेरो दिलमै हुँदा नि न छ पूर्ण भक्ति न छ पूर्ण समर्पण मायाले हेरेर लगायो पर्दा लाउँछु मेरो अर्सु धारा सारा सबै बुझाउँछन् धनी उनको प्यास अर्पण गर्छु अब गुण सारा दुःख र कष्ट मेरै धनीलाई मेटाउँछन् आफ्नै भोग मेरो कृष्ण दयालु आऊ साँझ आज सबै छौँ हामी गर्न स्वागत कोही खेलाउला रामत कोही रास रचाउला हामी बस तिनी बजाउँदै भाषु कोही लगाउला भोग मखन मिस्टीको कोही गाँसौला प्रेमले फुलको माला आऊ है प्यारा कृष्ण तयार छु झुला झुलाउन हामी सबै सबै फेरि पनि हे प्यारा कृष्ण नहो हे अन्त ध्यान हामीलाई फेरि रह वियोगमा छोड्छ प्रणाम ल प्रणाम आफ्नो परिचय दियौ तिमीले विशेष म चाहिँ रुपा हुमागाई भक्तपुर दुधपाटीबाट तिम्रो आवाज राम्रोसँग बुझिएन म बुझाइदिन्छु रुपा हुमागाई भक्तपुर दुधपाटीबाट रूपा हुमागाई कृष्ण प्रणामी धर्मसँग आबद्ध छिन् नि श्यामजी किन हराउनु भयो कता हराउनु भयो यसो अलिकति केही बताउनुहोस् त आफ्नो गतिविधिहरू श्यामजी श्यामजीलाई देखेको छु मैले हजुर नमन सबै साधक साधिकालाई नमन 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 भाइ नमन म अभियानमा छु हजुर तपाईको चाहिँ साह्रै राम्रो काम बुढाबुढी वृद्ध बच्चा बच्ची र पशु पक्षी प्राणीहरूको सेवा गर्दै हुनुहुन्छ अहिले हजुर यो के रे यता आएपछि अलिकति अब सम्राटले पनि अलिकति अभियान चलाम भनेर सोच बनाए के रे ओके त्यसैलाई जोडिँदै बाबा यो त अलि महाअभियान होला जस्तो भएको छ अहिले एकदमै राम्रो छ त्यो मैले हेर्दैछु तपाईको राम्रो छ ल धन्यवाद तपाईलाई हामीले केही भन्नु छ अरु तपाईलाई हजुर त्यसलाई अब हामीले दोस्रो चरणमा चाहिँ अब रेबिजको इन्जेक्सन लगाउने भनेर एउटा नगरपालिकासँग एउटा सल्लाह भएको छ तेस्रो चरणमा चाहिँ परिवार नियोजनको कुकुरहरूलाई जसमा कन्ट्रोल गर्न सकिने गरी त्यसले एउटा मूर्त रूप लिने भएको छ अनि हजुरको यता हामीले लाइन्सबाट चाहिँ यो जेलमा चाहिँ लर्निङ सेन्टर लाइब्रेरीको पनि कुरा धेरै अगाडि बढाइरहेछौँ अनि अब बाबालाई चाहिँ यता परासीमा स्वागत गर्नको लागि ग्राउन्डहरू बनाइरहेको छु पहिला पनि भव्य कार्यक्रम गरेकै हो त्यहाँ ठुलो ठिक छ धन्यवाद तपाईलाई राजीव भाइलाई देखिरहेको छु मैले राजीव गौतम बुटवलबाट गुरु प्रणाम सबैलाई नमन छ यो सन्ध्याकालीन समयमा नमस्ते अनि आजको कृष्ण जन्माष्टमीको दिनमा यहाँहरु सबैलाई हार्दिक शुभकामना हाम्रो जीवन चैतन्य बनोस् कृष्णको जस्तै बनोस् र हामी एउटा स्वच्छ प्योर आत्मा र परमात्माको रूपमा विलिन हुन सकौं यही शुभकामना व्यक्त गर्न चाहन्छु र सुरुदेखि नै हामी परिवार सबै बसेर सुनिरहेका छौं सबैको एक्सपिरियन्सहरु पनि शेयर भइरहेको छ र आजको विशेष यो कृष्ण जन्माष्टमी हामी कोभिडको कारणले घरमै बसेर सत्संग सुनेर परिवारसँग
र आज यो जुममा पनि हामीले मनाउने अवसर प्राप्त गरेका छौँ। यसको लागि लगायत सबैलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। त्यही नै हो गुरु। फेरि पनि कृष्ण जन्माष्टमीको सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। र म एउटा सानो प्रसङ्गलाई जोडौँ यहाँनिर। आज दिउँसो मसँग बबिता रेग्मी न्यौपानेसँग कुराकानी भएको थियो। बबिता बहिनीसँग सुजा र सागरको निकटताले बबितालाई धेरै भावुक पात्र एउटा साधिका रहेछन् र आज मैले उनलाई एउटा शिष्यको रूपमा स्वीकार गरेको छु। एकपल्ट ताली बजाउँ सबैजनाले। अनि आज जन्माष्टमीको दिन बबिता हाम्रो एउटा जागरणको यात्रामा आबद्ध भएकी छिन्। त्यसको लागि खास गरी सुजालाई अनि सागरलाई धन्यवाद दिनुपर्छ, किनकि सेतुको रूपमा काम गर्ने यी दुईटा हुन्। बबितालाई के भन्नु जस्तो छ? बबिता आवाज के भयो? पात्र नै मेरो दुवैजना। म त्यसै उसमा एउटा भजन कृष्णको झुला भजन गाउँदैछु। आवाज अलिकति प्रष्ट भएन बबिता तिम्रो। तिम्रो हेडफोनहरू त्यो इयरफोनहरूमा केही डिफेक्ट भयो कि मैले मात्रै नसुनेको हो कि अरूले पनि नसुनेको हो कि आवाज अलिकति सुनिएन? आवाज अलि सानो छ बबिता बहिनी। आवाज आएको छैन राम्रोसित। ल तिमीले के भन सुझाव, तिमीले बबिता दिदीको बारेमा केही अलिकति थोरै बताऊ। नमन गुरुदेव, गुरु बाबा। सम्पूर्ण उपस्थितिमा म सुजाको नमन छ। मेरो आवाज सुनिन्छ? एकदमै प्रष्ट। बबिता दिदी, हामी त सेतु बाबाले भनि नै हाल्नुभयो। बबिता दिदी आफूमा एकदमै पात्रता थियो होइन। मैले त केही गरेकै थिइनँ। म बसेको ठाउँमा ध्यानमा आएर एक दिन बस्नुभयो, धरी रुनुभयो। अनि त्यसपछि आफै गुरुदेवसँग आफै नै त्यो मैले केही भन्नुभन्दा अगाडि नै उहाँको त्यो भइसकेको थियो, त्यो भाव फुटि नै सकेको थियो। अनि त्यो आफै उहाँको गुरु बाबाले बोलिरहनु भएको थियो, म ध्यानमा बसिरहेको थिएँ। उहाँ टक्क आउनुभयो, मेरो छिमेकी, एकदमै मेरो बेस्ट फ्रेन्ड जस्तो एकदमै मिल्ने दिदी। अनि त्यसपछि मसँगै आएर सरक्क बस्नुभयो। अनि उहाँ धरधरी रुन थाल्नुभयो। गुरु बाबाले भन्नुभएको कुरा भजन गाइरहनु भएको थियो गुरु बाबाले, त्यसमा पनि रुनुभयो। अनि उहाँमा त्यो एक किसिमको पात्रता चाहिँ मलाई पनि केही उहाँमा छ है भनेर ऊ भइरहेको थियो। अनि गुरु बाबाको त्यो प्रोग्रामहरू एकदम रेगुलर सुन्न थाल्नुभयो। त्यसको भोलि पर्सिपल्टदेखि एकदम रेगुलर सुन्ने। गुरु बाबालाई थाहा पनि थिएन होला मसँग यस्तो साधिका छ भन्ने। उहाँले चाहिँ त्यो बेलादेखि नै एकदम रेगुलर सुन्दा उहाँ गुरु बाबाप्रति एकदम समर्पित भइ नै सक्नु भएको थियो। अनि आज गुरु बाबाले दीक्षा दिनुभयो भनेपछि दिदीले म अफिसमा काम गरिरहेको थिएँ, फोन गरेर पनि मलाई सेयर गर्नुभएको थियो। आज त म यस्तो खुसी छु मैले गुरु बाबासँग दीक्षा पाएँ नि भन्दाखेरि। अनि ल हजुरमा पात्रता थियो, गुरु बाबाले त्यो सबै कुरा बुझि नै हाल्नु भएको थियो पहिलेदेखि नै। धेरै धेरै बधाई छ, आजबाट साधना सुरु गर्नु भनेर मैले पनि भने। दिदीले सायद त्यही नै भन्न खोज्नु भएको थियो होला, दिदीको आवाज चाहिँ सुनिएन। ओके, ल धन्यवाद तिमीलाई दिदीको मुखारबिन्द बन्दिएकोमा। म पनि केही भनि नै हाल्छु 1 मिनेट लिएर। ल भन्न। कस्तो भने मैले जहिले पनि त्यही नै भन्छु है, सद्गुरु आफ्नो जीवनमा हुनु भनेको चाहिँ एकदमै ठुलो भाग्य, एकदमै ठुलो कुरा रहेछ। अहिले त मैले झनै धेरै फिल गरेको छु है। अनि कतिपय कुराहरू जस्तो पर्सनल प्रब्लमहरू भइराखेको हुन्छ। अनि अब गुरु बाबालाई एकदम प्रष्ट थाहा छ कि मेरो श्रीमान मेरो हस्बेन्डलाई पनि थाहा छ। अनि त्यो परिस्थितिहरूमा कसरी उम्किने भनेर सोच्दै त्यो अटोमेटिकल्ली गुरु बाबाको ब्लेसिङले एभ्रिथिङ इज ह्यापनिङ, कस्तो मजाले सबै सेट भयो जस्तो। एकदमै त्यो प्रब्लमहरू कसरी अटोमेटिकल्ली
ट्रान्सफर्म भइरहेको भन्ने यस्तो मजाले मैले अहिले फिल गरेको छु होइन। एकदम मिराकल लाइफमा यस्तो मिराकल हुन्छ भनेर सोचेको पनि थिइनँ। कस्तो अर्कै किसिमले गुरुबाबासँग समर्पण बढाउनु मात्रै पर्दो रहेछ, अरू केही गर्नु नै नपर्ने रहेछ। सोचेको भन्दा फरक हुँदो रहेछ जिन्दगी। म त के भन्नु, म त के थाहा नै छैन। गुरुबाबा मेरो लागि एकदम सद्गुरु हो भन्ने कुरामा म एकदमै प्रष्ट छु। हस् बाबा, नमन। ल धन्यवाद। अरू कसैलाई के अभिव्यक्त गर्नु छ? र भजन गाउने अरू राधाले भजन गाउन सक्छन्? अब घरमा छिन्, गाउनलाई गाह्रै होला। बाबा नमन, म पनि एउटा गाउँछु। म देवका गाउने, देवकाले। ल ल देवका गा, ल गाऊ, देवका गाऊ, एउटा भजन गाऊ, छोटो गाऊ ल। राम्रो चाहिँ छैन बाबा, स्वर पनि राम्रो छैन, यता गाइदिएछु। कमला छिन्? कतातिर छिन् कमला? खोइ बिहान त भेट भएको थियो बाबा। होइन, यसमा आएकी छिन् अहिले कमला। अपेक्षा मम्मी आउनु भएको छ? अपेक्षालाई चाहिँ देख्दैछु, कमलालाई चाहिँ देखाएको छु। अपेक्षा हजुर बाबा, नमन होइसिन्छ मम्मी। हजुर बाबा, नमन होइसिन्छ मम्मी। ल ल ल ल ठिक छ। ल ल ल ल देवका सुरु गर। बाबामा नमन, सबैजनामा मेरो नमन। म एउटा कृष्णको भजन, सानो लोक भजन। यो मन छैन थिर लागिरहन्छ हे कृष्ण तिम्रो मात्र पीर। यो मन छैन थिर लागिरहन्छ हे कृष्ण तिम्रो मात्र पीर। मेरो गोपाल सानै छ केही जान्दैन, मेरो गोपाल सानै छ केही जान्दैन। आमा बाको कुरा पनि त्यति मान्दैन। यो मन छैन थिर लागिरहन्छ हे कृष्ण तिम्रो मात्र पीर। लागिरहन्छ हे कृष्ण तिम्रो मात्र पीर। यमुनामा नुहाउन जाँदा चिसो लाग्यो होला, यमुनामा नुहाउन जाँदा चिसो लाग्यो होला। वरिपरि माछा आउँदा डरले भाग्यो होला, वरिपरि माछा आउँदा डरले भाग्यो होला। यो मन छैन थिर लागिरहन्छ हे कृष्ण तिम्रो मात्र पीर। गाई चराउन वनमा जाँदा रुखमा चढ्यौ होला, वनमा जाँदा गाई चराउन वनमा जाँदा रुखमा चढ्यौ होला। रुखको हाँगा भाँचिएर भुइँमा झर्यौ होला। यो मन छैन थिर लागिरहन्छ हे कृष्ण तिम्रो मात्र पीर। लागिरहन्छ हे कृष्ण तिम्रो मात्र पीर। यशोदाको छोरो बदमास भन्छन् गोकुलवासी, यशोदाको छोरो बदमास भन्छन् गोकुलवासी। जे भने नि सनै पर्ने मैले हाँसी हाँसी, जे भने नि सनै मैले हाँसी हाँसी। यो मन छैन थिर लागिरहन्छ हे कृष्ण तिम्रो मात्र पीर। यति हो बाबा। ल धन्यवाद, धन्यवाद। र यो बिचमा कृष्णको सन्देश एउटा म दिँदै पनि गरौँ, र कसैलाई के भन्नु छ भने तयारी गर्दै गरौँ। कृष्णको सन्देश एउटा के भन्नुहुन्छ भने कृष्णले तिमी गृही सन्यासी बन भन्नुहुन्छ। म पनि एउटा भजन गाउँछु कृष्णको अहिले एकछिनमा म पनि गाउने कोसिस गरौँला। तिमी गृही सन्यासी बन भन्नुहुन्छ कृष्णले। गृही सन्यासी भनेको के हो भने घरमै बसेर साधु बन, घरमै बसेर आफ्नो जिम्मेवारीहरू के अरे बेहोर्दै, आफ्नो जिम्मेवारीबाट नभाग्दै घरमै बसेर माता पिताको स्याहार सम्हाल गर्दै छोराछोरी सन्तान पति पत्नी सबैसँग रहेर गृहस्थमै रहेर तिमी सन्यासी बन। गृहस्थमा रहेर तिमी सन्यासी बन। कस्तो अद्भुत सन्देश।
आजभन्दा 5000 मलाई त कस्तो लाग्छ भने नि कृष्ण भनेको त्यो भविष्यका हुन्, भूतका पनि होइनन्, वर्तमानका पनि होइन। अहिले पनि कृष्णलाई पछाउने हिम्मत छैन व्यक्तिलाई। कृष्णको चरित्रलाई अहिले पनि बुझ्न सक्ने क्षमता छैन मान्छेसँग। भविष्यमा हुनुपर्ने मान्छे वर्तमानमा भए यो अहिलेको समयले चाहिँ कृष्णलाई अहिले पनि बुझ्न सकेको छैन भने पहिला त जन कसरी बुझ्यो होला। त उहाँ के भन्नुहुन्छ भने तिमी कहीँ जानु पर्दैन, भागेर जङ्गल जानु पर्दैन। तिमी उहाँले त्यो गरेर देखाउनु भयो आफूले आफ्नो जीवनमा। तिमी जङ्गल जानु पर्दैन, हिमाल जानु पर्दैन, तिमी कहीँ जानु पर्दैन, आफ्नो पलायनवादी हुनु पर्दैन, स्केपिस्ट हुनु पर्दैन। तिमी चाहिँ घरमै रहेर गृहस्थ आश्रममै रहेर ध्यान गर, साधना गर, मुक्तिलाई प्राप्त झन् छिटो मुक्तिलाई प्राप्त गर्न सक्छौ। तिमी गृह सन्यासी बन भन्ने यो सन्देश छ। र कसैलाई केही भनौँ, अभिव्यक्त गर्ने भाव छ भने व्यक्त गरौँ। अनिल सरको केही छ परिवारबाट? अनिल सर। गुरु हजुर। गुरु म सुशीला बोल्दैछु। म एउटा गुरु गाउन सक्छु? एकदमै सक्नुहुन्छ, गाउनु न। हजुर हस्, सुरु गर्छु है त। हजुर। गुरु माता पिता गुरु बंधु सखा तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। गुरु माता पिता गुरु बंधु सखा तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्रियतम तुम्ही प्राणनाथ तुम्ही, प्रियतम तुम्ही प्राणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम्ही भक्ति हो तुम्ही शक्ति हो, तुम्ही भक्ति हो तुम्ही शक्ति हो, तुम्ही मुक्ति हो मेरे शंभ शिवा, मेरे मुक्ति हो मेरे शंभ शिवा। गुरु माता पिता गुरु बंधु सखा, गुरु माता पिता गुरु बंधु सखा तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम्ही प्रेरणा तुम्ही साधना, तुम्ही प्रेरणा तुम्ही साधना, तुम्ही आराधना मेरे शंभ शिवा, तुम्ही आराधना मेरे शंभ शिवा। गुरु माता पिता गुरु बंधु सखा, गुरु माता पिता गुरु बंधु सखा तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम्ही प्रेम हो तुम्ही करुणा हो, तुम्ही प्रेम हो तुम्ही करुणा हो, तुम्ही मोक्ष हो मेरे शंभ शिवा, तुम्ही मोक्ष हो मेरे शंभ शिवा। गुरु माता पिता गुरु बंधु सखा, गुरु माता पिता गुरु बंधु सखा तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
प्रियतम तुम्ही हृदयनाथ तुम्ही प्रियतम तुम्ही हृदयनाथ तुम्ही तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। हस् धन्यवाद। ल धन्यवाद सुशीलाजी अनि तीर्थजीको परिवारलाई धेरै धेरै धन्यवाद। र यो बीचमा म अलिकति केही कुराहरू भनौँ। अहिले के भन्छ दीपक न्यौपाने र शान्ता न्यौपानेलाई देखिराखेको छु मैले यहाँबाट। र अहिले उनीहरू जुन हलमा बसिरहेका छन् त्यो हल ध्यान हल बनाएको अब अलिकति स्थिति साम्य भएपछि हामी त्यहाँ म जान्छु, म त्यो मेरो कोठा हो भन्दा भन्दै मैले काठमाडौँमा एउटा कोठा चाहियो भन्दा भन्दै मेरो एउटा कोठा बन्यो दीपकको घरमा। र त्यहाँ त्यो ध्यान हल हो। एकपटक देखाऊ दीपक, तिमीले आफ्नो ध्यान हल देखाऊ। अनि दीपकले अर्को पनि काम गरेको छ, त्यो भिडियो देखाउन सक्छौ अहिले यहाँ यसबाट भिडियो देखाउन सक्छौ अहिलेको भिडियो? खै मिल्छ कि मिल्दैन म ट्राई गर्छु बाबा। ल ट्राई गरी हेर र यो अहिलेको ध्यान हल चाहिँ देखाऊ त हामीलाई। म छोराले बोलाउँ छोरालाई त्यो छोरा ल यो ध्यान हल अलि लम्बाइ 8 फिट चौडाइ लम्बाइ चाहिँ कति फिट? लम्बाइ 26 फिट बाबा। लम्बाइ 26 फिट चौडाइ 8 फिट। अलिकति चौडाइ अलि साँगुरो छ तर राम्रो छ ध्यान हल। त्यहाँ राम्रो छ। त्यहाँ यो त्यहाँ अहिले चाहिँ त्यो बाबु बस्छ तर त्यो सिट मेरो हो। अरे यो ध्यान हल भनेर बनायो दीपकले, दीपक र शान्ता दुईजनाले, शान्ता र दीपकले। र यिनीहरूलाई धेरै धेरै साधुवाद छ। र जग्गा जमिन खोज्ने जुन काममा पनि हामी श्यामजी हामीले पनि गर्दैछौँ र उनले पनि एक ठाउँमा खोजेका छन्। त्यहाँ पनि हुने धेरै चान्सेसहरू छ। अब हेर्दै जाउँ गर्दै जाउँ के हुन्छ त्यसलाई पछि हेरौँला। अहिले ठिकै छ, बाबु आएर मिलाउन सक्यो भने बाबा म हजुर गर्दै गर्नु मिल्यो भने म बाबुलाई भनेर गर्न आउँछु। हुन्छ। अब कसैले केही भन्न खोजेको हो? बाबा म एकचोटि भन्छु ल यो बाबा। ल एकदम भनौँ, बोलाउनु शान्ता बोलाउँ। यो ध्यान हल बन्नुमा अनि म यहाँसम्म आउनु, म यो आनन्दसम्म आइपुग्नुमा हजुरको धेरैभन्दा धेरै आशीर्वाद पाएर नै हामी यहाँसम्म आइपुगेका छौँ। बाबा अझै हजुरको आशीर्वाद अनि हजुरको माया हामीमा अविरल भइरहन्छ भन्ने आशा गर्दैछु। एकदम त्यो अविरल हुन्छ, त्यो अविरल हुन्छ। यो छोरा हो, यो बाबु आयो। त्यो मेरो त्यहाँ गर्दै गर, हामी यहाँ यो समयलाई खेर नफालौँ। हामीसँग समय बहुत थोरै बाँकी छ। हामी अब 15-20 मिनट मात्रै बस्छौँ। अब 15-20 मिनट मात्रै बस्छौँ। यहाँ यो एकजना पूजा भन्ने बहिनीले यहाँ जोइन हुन खोजेकी छिन्। अब यहाँ रञ्जिता अघिदेखि के बोल्न खोजे जस्तो लाग्यो मलाई। हो रञ्जिता? आहा ल बोल रञ्जिता बोल। अमेरिकाबाट हाम्रो रञ्जिता सुवेदी, ल बोल। नमन बाबालाई, नमन अनि सबैजनालाई नमन। अनि लकडाउन भएको भए म यो आउने थिइनँ। लकडाउन नभएको भए त आश्रममै हुन्थ्यो। अनि जुमको सत्सङ्गमा भए पनि म यसरी आउन पाएँ, एकदम खुसी छु। अनि मलाई चाहिँ केही भन्न मन लागिरहेको थियो। मेरो बाबासँगको मेरो यात्राको बारेमा। परिचय अलिकति परिचय देऊ आफ्नो, थोरै परिचय। मसँग जोडेको कुरा पनि भन, थोरै भन त। मेरो नाम रञ्जिता सुवेदी हो अनि मेरो नेपालमा घर धादिङ हो। अनि लगभग 12 वर्ष भयो होला बाबासँग जुडेको। थाहै छ, सब नपाएको समय बित्छ। 12 वर्ष। अनि स्टार एफएमबाट म बाबासम्म
आश्रमसम्म पुगेको थिएँ स्टार एफएमबाट। अनि सुरुको केही वर्ष 3 वर्ष 4 वर्ष चाहिँ म आश्रमसँग एकदमै निकट थिएँ। मैले टोटल्ली साधना गरेको थिएँ सुरुको वर्षमा। अनि अहिले म सम्झन्छु त्यो टाइम, त्यो चाहिँ द्याट वाज गोल्डन टाइम थियो मेरो लागि। अनि अब बिस्तारै म विवाह भयो, त्यसपछि म अलि टाढा टाढा भएँ अनि यहाँसम्म आइपुगेँ म। एकैछिन 12 वर्षको यात्रामा मैले जे पाएको छु, म टुटेको फुटेको हुन्थेँ होला, म कहाँ पुग्थेँ होला, तर म अहिले हरेक परिस्थितिसँग जुड्दै म एकदम जुडेर एक झिक्का भएको छु जस्तो लाग्छ बाबासँगको सहयात्राले, बाबासँग जुडेर। अनि यो 12 वर्षमा जति पनि भयो, म जहिले पनि म आफ्नै मेरो एकरो मेरो सोझो मात्रै हेरिरहेँ मैले, तर बाबाले मलाई निरन्तर प्रेम निस्वार्थ जति बेला पनि जहिले पनि मलाई जति बेला आवश्यक पर्यो त्यति बेला बाबाले मलाई साथ दिइरहनु भयो। सपोर्टिङ डिभाइसको रूपमा मलाई एकदम धेरै गरिरहनु भयो। म एकदमै रेडी छु बाबाप्रति, आश्रमप्रति। अनि बाहिरी हिसाबले मैले केही पनि गर्न सकेको छैन बाबालाई, आश्रमलाई, तर म रेडी छु। म कहिल्यै बिर्सने छैन त्यो टाइममा बाबासँग साधना गर्दाको त्यो आनन्द, त्यो शान्ति मेरो भित्र गढेको छ। म कहिले पनि बिर्सन सक्दिनँ। त्यो मेरो अनकन्सियस माइन्डमा पनि बसेको छ जस्तो लाग्छ। अनि यहाँ अमेरिका आएर 3 वर्ष 4 वर्ष भइसक्दा पनि त्यही शान्ति आनन्द नै मेरो खोजिरा हुन्छ के मेरो भित्रबाट। अनि यो बाहिरी यो सब, यो घर गाडी, यो बङ्गला, यो पैसा मेरो मन रमाउनै सक्दैन। त्यही शान्ति, त्यो आनन्द नै खोजिरा हुन्छ के मेरो मनले। अनि बाबासँग जोडी नै रहेको छु। अहिले यो लकडाउनमा फेसबुक लाइभले मलाई एकदमै राम्रो भएको छ, मैले फाइदा उठाइरहेको छु। म यहाँबाट हो बाटोहरू सजिलो छैन, तर आफ्नो सद्गुरु हुनुभयो भने हिँड्नलाई, अगाडि बढ्नलाई, यो बाधा अवरोधसँग जुझ्नलाई एकदम धेरै सहयोग पुग्ने रहेछ, बल मिल्ने रहेछ भन्न चाहन्छु। अनि जति पनि साधक साधिकाहरू हुनुहुन्छ, बाबासँगको सत्सङ्ग, ध्यान, साधना भनेको त अमूल्य रहेछ। त्यो पाउनु भनेको त सौभाग्यशाली हुने रहेछौँ हामी। हजुरहरू बाबाको त्यहाँ नजिकै हुनुहुन्छ, हजुरहरूले त्यसलाई सस्तो नबनाउनु होला, यो त बहुमूल्य अमूल्य हो। म पनि प्रार्थना गरिरहेको छु, म एक दिन अवश्य आउने छु बाबाको निकट आएर म साधना गर्नेछु। मेरो प्रार्थना त्यही छ। अनि यहाँ पनि म जहाँ छु म सधैँ गरिरहेकै हुनेछु। आनन्दको वर्षा पनि भइरहेको नै छ। यहाँ अमेरिकाको लाइफ एकदमै कम्प्लेक्स छ, कति धेरै कुराहरू छन् यहाँ ध्यान दिनुपर्ने, कति कठिन छ। आफ्नो बच्चा, परिवार, घर व्यवहार, अनि कति धेरै कम्पिटिसन छ यहाँ, कस्तो नराम्रो मान्छेहरू छन्, त्यो सबैले कति धेरै टच गर्छ आफूलाई। तर ध्यान साधना बाबासँगको जुराइले त्योसँग लड्नलाई बल मिल्ने रहेछ। हो मलाई त्यस्तै फिल हुन्छ। बाबा हजुरलाई धेरै धन्यवाद छ, आश्रमलाई, विश्व जागरण अभियानलाई। अनि म के भन्छु भने बाबाले भनिरहनु भएको मैले सुनेको छु, हाम्रो आफ्नै आश्रम बनाउनु पर्छ भनेर। एकछिन बाबा। अनि हो त्यसमा म पनि सहयोग गर्नेछु यहाँ बसेर। त्यहाँबाट जस्तो त म सक्दिनँ होला, तर आफ्नो ठाउँबाट मैले जे सक्छु मैले गर्नेछु। त्यसमा पनि मेरो एकबद्धता छ भन्न चाहन्छु। अनि यही नै हो। हजुरहरू सबैजनालाई थ्याङ्क यू, बाबालाई थ्याङ्क यू, नमन। ल धन्यवाद तिमीलाई, धेरै धेरै धन्यवाद। आफ्नो मनको भावहरू राखिदियो, बडो राम्रो लाग्यो कुराहरू सुन्दाखेरि। मैले त यति धेरै गहिरो भाव मैले बुझ्ने मौका पाएको थिइनँ, आज भन्यौ, राम्रो लाग्यो। अरू कसैको केही, कसैलाई? अब हामी वी आर भेरी नियर टु द कम्प्लिसन। अब समापनको करिब मैले अघि अनिल सरको लागि के अभिव्यक्त गर्नु छ कि भनेर भन्दै थिएँ।
कसैलाई केही भन्नु छ भने स्वतस्फूर्त रूपमा भनौँ है। ल अनिल सर, केटाकेटी छन् गए केटाकेटी सुत्नलाई? सुत्न गए केटाकेटी? होमवर्क सिद्ध्याउनु पर्ने त्यो भएर गयो उनीहरू। बाबाले आग्रह गर्नुभयो। मसँग त्यस्तो खासै शब्द छैन बाबा। अब अहिले जुन बोल्छु त्यो भाव पनि हजुरको, शब्द पनि हजुरको। मैले यति मात्रै भन्न चाहे कि कृष्णलाई मान्ने होइन, कृष्णलाई जान्ने ट्राई गरौँ, कृष्णलाई बुझ्ने होइन, कृष्णलाई बुझ्ने ट्राई गरौँ, कृष्णलाई पढ्ने होइन, कृष्ण बन्ने ट्राई गरौँ। बाबाको आशीर्वाद प्राप्त होस् सबै हामी सबैलाई। धन्यवाद। हुन्छ, धन्यवाद। अपेक्षाले केही बोल्न खोजेको जस्तो छ? अपेक्षा केही कुराहरू राख। अपेक्षा? हजुर बाबा नमन, सबैजनालाई नमन। आफू परिचय देऊ है। हजुर म अपेक्षा निरौला, पेसागत रूपमा कानुन व्यवसायी। अहिले चाहिँ म सङ्घीय संसद सचिवालयसँग आबद्ध भएर काम गरिरहेको छु। र आज कृष्ण जन्माष्टमीको अवसरमा चाहिँ सबैजनासँग यसरी भर्चुअल रूपमा नै कुराहरू गर्न पाउँदा, कुराहरू सुन्न पाउँदा धेरै नै खुसी लाग्यो मलाई। अनिल सरले उहाँले कुरा राख्नु भइसकेपछि मलाई पनि केही कुराहरू स्ट्राइक गर्यो र मलाई अनिल सरकै कुरासँग जोडेर केही आफ्नो कुराहरू मैले भन्न चाहेँ। यसमा चाहिँ कस्तो छ भन्दा कृष्ण भगवानको जुन परिवेश थियो, जुन हिसाबले उहाँलाई सङ्घर्षबाट जित्दै अगाडि आएर। क्यामेरा खोल्दैन, क्यामेरा खोल न। हजुर हजुर, अब जुन परिवेशमा उहाँ हुनुहुन्थ्यो, जुन परिवेशमा उहाँ हुर्किनु भयो, जन्मेदेखि लिएर मृत्युसम्म उहाँको सङ्घर्ष थियो र उहाँको जीवनको सङ्घर्ष हामीले पढ्दा देख्दा र जुन गुरु बाबाको जीवनको सङ्घर्ष मैले बुझेकी छु त्यसलाई म रिलेट गर्न सक्छु। त्यो कारणले गर्दा चाहिँ मलाई एउटा यही बाबासँग जुड्दै गर्दाखेरि मलाई कृष्ण भगवानसँग जोडेर चाहिँ केही कुराहरू आफूले बाबाबाट सिकेको कुराहरू भन्न मन लाग्यो। जस्तो कि कृष्ण भगवान जन्मिनु हुँदाखेरि मथुरामा एकदमै धेरै त्यतिखेर चाहिँ अलिकति क्याओस थियो, स्वतन्त्रता थिएन, कंसको राज्य थियो होइन, महिलालाई समानता पनि थिएन, त्यहाँ चाहिँ अलिकति माया प्रेम खुसी भन्ने कुरा थिएन। तर कृष्ण भगवान जन्मिनु भइसकेपछि चाहिँ त्यहाँनिर अथवा उहाँले चाहिँ एउटा प्रेम, शान्ति, खुसी र विजडमलाई चाहिँ उहाँले प्रायोरिटाइज गर्नुभयो। त्यसपछि उहाँले आफ्नो जीवनमा के एउटा इम्प्लिमेन्टेसन गर्न खोज्नुभयो भन्दाखेरि चाहिँ कर्म गर्नु, फलको आशा नगर्नु भन्ने कुराहरू छ होइन, जुन चाहिँ हामीलाई बाबाले सधैँ भनिरहनु भएको छ। जस्तो कि हामी चाहिँ मैले बाबाको कहिले पनि यो कुरा मैले बिर्सिनँ कि हामी दिनेवाला देउता हो, हामी लिनेवाला देउता होइन। त्यही भएर हामीले जहिले पनि काम गर्दाखेरि चाहिँ एउटा रिजल्टको आशा नगरिकन काम गर्नुपर्छ भन्ने कुरालाई पनि बाबाले जहिले पनि एउटा प्रायोरिटाइज गर्नुहुन्छ। र अर्को हामीले अध्यात्ममा लाग्दाखेरि चाहिँ बाबाले भन्नुभएको कुरा र कृष्ण भगवानको कुरा अर्को पनि के रिलेट हुन्छ भन्दाखेरि यदि हामीले हाम्रो जीवनमा कसैको खुसी दुःख आफ्नो भने आत्मसात गर्न सक्यो भने चाहिँ हामी चाहिँ एउटा आध्यात्मिक रूपमा चाहिँ हामी एकअर्कासँग कनेक्टेड हुन्छौँ भन्ने कुरा छ होइन। त्यो कारणले गर्दाखेरि जबसँग बाबासँग जुडियो हरेक खुसी बाबाले आत्मसात गर्नुहुन्छ, हाम्रो हरेक दुःख बाबाले आत्मसात गर्नुहुन्छ र कृष्ण भगवानले पनि त्यही नै भन्नुभएको छ होइन। यति जीवनमा हामीले आध्यात्मिक रूपमा हामीले चाहिँ एउटा युनिटी चाहन्छौँ भने चाहिँ अर्काको दुःखलाई आफूले पनि दुःख मान्नुपर्छ, अर्काको सुखलाई आफूले सुख पनि मान्नुपर्छ र हामीले जीवनमा जे पनि गर्छौँ त्यसलाई माया, कम्प्यासन, डेडिकेसन दिएर चाहिँ हामीले गर्नुपर्छ भने कृष्ण भगवानले भन्नुहुन्छ, जुन चाहिँ बाबाले पनि हामीलाई बारम्बार भनिरहनु भएको छ। यो कुरालाई चाहिँ हामीले नबिर्सौँ होइन। यसलाई अलिकति मैले कस्तो भन्दा यसलाई धार्मिक कुरा जोडेर भन्ने भन्दा पनि एउटा मैले चाहिँ आध्यात्मिक रूपले बाबासँग जोडेर यो कुराहरू भने, किनभने हामीले कृष्ण भगवानको हरेक कुरालाई हेर्छौँ भने हरेक वचन हाम्रो बाबाले भन्नुभएको वचनसँग मिल्दोजुल्दो छ। त्यो कारणले गर्दा चाहिँ हामीले कृष्ण जन्माष्टमीलाई चाहिँ एउटा धार्मिक रूपमा मनाउने अथवा जागराम गरेर मनाउने भन्दा पनि यसलाई एउटा आध्यात्मिक बहस गरेर यसलाई आध्यात्मिक रूपमा चाहिँ हामीले चिन्तन गरेर मनन गरेर यसलाई मनाऊ होइन। मलाई चाहिँ जति पनि आज मलाई बाबाले भन्नुभएको थियो आज 8 बजे चाहिँ आज हाम्रो यो एउटा सत्सङ्ग हुँदैछ भन्नु भइसकेपछि मैले धेरै कुराहरू अभ्यास पनि गरेँ कृष्ण भगवानको बारेमा होइन। त्यो गर्दाखेरि चाहिँ मैले पढ्दै जाँदाखेरि मलाई यो त बाबाले भन्नुभएको कुरा हो, कृष्ण भगवानले भन्नुभएको कुरा त सबै बाबाले हामीलाई यही कुरा सिकाउँदै हुनुहुन्छ भन्ने भइसकेपछि चाहिँ
मलाई यो कुराहरू जोड्न पनि मन लाग्यो। र अन्तिममा चाहिँ हामीले कृष्ण भगवानको मृत्युलाई पनि हेर्छौँ भने उहाँलाई चाहिँ एउटा जराले आक्रमण गरेर मृग भनेर उहाँलाई चोटपटक लागेको थियो र कृष्ण भगवान त्यही चोटपटकको कारणले मृत्यु हुनुभयो। तर उहाँले मृत्युभन्दा अगाडि जरालाई माफ गरिदिएर उहाँले मृत्युलाई स्वीकार्नु भयो र स्वर्गलोकतिर प्रस्थान गर्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो ईर्ष्या, इगो, घमण्ड यो राख्ने भन्दा पनि हामीले चाहिँ हरेक दुःख सुखलाई स्वीकार्ने र हामीले माफ दिने, फर्गिभनेस, कम्प्यासन र विजडम भन्ने कुरालाई चाहिँ हाम्रो लाइफमा अप्लाई गऱ्यौँ भने चाहिँ हामीले आध्यात्मिक रूपमा हामी अगाडि बढ्न सक्छौँ। र अब आउने दिनमा चाहिँ अब कृष्ण भगवानलाई पनि हामीले एउटा भगवान भनेर पुज्ने एउटा रिलिजियस कुरा त छँदैछ, त्यही पनि हामीले आध्यात्मिक पाटोमा पनि यो कृष्ण भगवानको कुरालाई कहाँ अप्लाई गर्न सकिन्छ त्यो कुरा अप्लाई गरौँ। र बाबाले जति पनि ज्ञान दिनुभएको छ मैले आत्मसात गर्दैछु, जति पनि कुराहरू पढ्छु, जति पनि जीवनमा भोग्छु त्यो कुरालाई चाहिँ मैले बाबाले नै भन्नुभएको कुराहरू, बाबाले नै देखाउनु भएको बाटोमा चाहिँ मैले हिँड्न पाइरहेको हुँदाखेरि चाहिँ मलाई निकै नै खुसी पनि लागेको छ। र बाबा म कृतज्ञ छु, आज पनि एउटा केस त्यो सर्वोच्चमा बहस गरियो, हाम्रै पक्षमा फैसला भयो। आज बहस पनि हामीले आज केस पनि जित्यौँ होइन बाबा। त्यतिखेर बाबा नै याद आउनु भयो है। अनि बाबाले मेहनत अध्ययन गर्नुपर्छ, सबै कुरा परमात्मालाई छोड्नुपर्छ, तिमी बस आफ्नो कर्मतिर लाग भन्नुभयो। र यही नै कुरा छ, कृष्ण भगवानले नि कर्मतिर लाग भन्नुहुन्छ, बाबाले पनि कर्मतिर लाग्नु भन्नुहुन्छ। त्यो कारणले गर्दा मेरो लागि कृष्ण भने पनि बाबा नै हो, बाबा भने पनि कृष्ण भगवान हो। त्यो कारणले गर्दा आज जन्माष्टमीको दिनमा मैले कृष्ण भगवान सँगसँगै आफ्नो बाबालाई पनि त्यही रूपमा राख्छु। र मैले सबैलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले कृष्ण भगवानलाई हाम्रो बाबासँग चाहिँ राखेर चाहिँ एकचोटि हेरौँ, मनन गरौँ र यो आध्यात्मिक यात्रामा अगाडि बढौँ। मैले धेरै समय लिएँ होला बाबा, आज धेरै बोले दिउँसभरि अदालतमा, त्यही फेरि कन्टिन्यू भए जस्तो छ। मैले यति भन्दा आफ्नो बाबा धन्यवाद, धन्यवाद देउलाई। दीपक के भने हजुर, यो म सेयर गर्न लाग्यो। ल एकछिन पद्म सर परिवारलाई स्वागत गर्छु है, म पद्म सर परिवारलाई पनि स्वागत गर्छु। पद्म सर एकपल्ट यसो बोल्नुहोस् त पद्म सर। बाबा नमन, उपस्थित सबै हामी टक्राउँदैछौँ। अलि यहाँ गाउँमा थोरै बत्ती र इन्टरनेट दुईटैको समस्या भएकोले गर्दा समयमा आउन सकेनौँ। अहिले पनि मलाई लाग्छ इन्टरनेट एकदमै अनस्टेबल भइरहेको, ब्यान्डविड्थ त्यति राम्रो छैन, कस्तो सुनेको छ थाहा भएन। हामीले अहिले एकछिनमा एउटा भजन गाउन सक्छ होला, समय थोरै छ। एउटा भजन चाहिँ अहिले हामी एकछिनमा सुन्छौँ, दीपकले के देखाउन खोजेको त्यो हेर्छौँ हामी अघि। अनि त्यो एउटा भजन कृष्णको भजन, कृष्णसँग सम्बन्धित भजन चाहिँ एउटा हामी सुन्न पाउँछौँ। र दीपक देखाऊ। यो मेरो आवाज सुनिन्छ? सुनिन्छ बाबा। यो भिडियोमा पनि आवाज छ, भिडियोको आवाज सुनिन्छ कि सुनिँदैन? यो एउटा स्थान हो, आश्रमको लागि हामीले दीपकले खोजेको ठाउँ। यो चाहिँ हामीहरूलाई सरकारी किसिमबाट प्राप्त हुने सम्भावना छ र एकदमै राम्रो। त्यहाँ अहिले त आवाज सुनिएन, नत्र भने आवाज सुनिएको थियो भने त्यहाँ पानीको कल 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 पानी बगिरहेको छ। अनि त्यो नजिकै जङ्गल छ, नजिकै जङ्गल छ। मैले अघि हेरेँ, उसले मलाई पठाइदिएको थियो, मलाई चाहिँ सुन्दर लाग्यो त्यो ठाउँ। त्यो बोलेको चाहिँ कसले हो दीपक? यो बोलेको चाहिँ को हो? कसले बोलेको हो? तिमीले त होइन? बाबा मेरो भाइ हो। मेरो जन्म ठाउँ हो सर, बाबा थियो मेरो। ल कति राम्रो कुरा। ल त्यहाँनिर एउटा गणेश मन्दिर पनि छ, त्यहाँ भाइले भने अनुसार गणेश मन्दिर पनि छ। अनि त्यो यो चाहिँ पश्चिमी साइडतिरको दृश्य हो। पूर्व साइडतिर चाहिँ पानीको मुहान छ, पानी कल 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 24 घण्टा पानी बगिरहने मुहान छ, पानीको अभावै छैन त्यहाँ। त्यति सुन्दर ठाउँ छ र धेरै बाटोबाट धेरै टाढा पनि छैन। कति किलोमिटर टाढा छ शान्ता बाटोबाट त्यो ठाउँ? 5 मिनेट मात्रै लाग्छ बाबा त्यहाँ पुग्नको लागि सडकबाट। तर त्यहाँ गाडी जान्छ,
त्यहाँ गाडी जाने बाटो छ। कुन ठाउँ हो बाबा त्यो? अब अमेरिकाबाट रञ्जिताले अस्ट्रेलियाबाट जिमनाथ सरहरूले भन्नुभएको छ हामी सहयोग गर्छौँ भनेर। हाम्रो यहाँ पनि हामी यस्तो ठाउँमा हाम्रो सुन्दर एउटा आश्रम बनाउनु पर्छ। त्यसको लागि दीपकहरूले पहल गर। जग्गा हाम्रो हुने बित्तिकै हामीले बनाउन सुरु गर्छौँ। कुन ठाउँ हो? यो ठाउँको नाम चाहिँ के हो? ठाउँको नाम शान्ता? बडीखेल बाबा। हाम्रो घर र मेरो माइती र घर नजिकै थियो वहाँ गोदावरीमा, अनि त्यही नजिकै नै छ। त्यो पहिला म गएको घर नजिकै हो? हजुर हजुर, त्यो बाटोबाट 5 मिनेट जतिमा पुगिन्छ यो। ओके। हामी अलिकति स्थिति सामान्य भएपछि कि त उपेन्द्र कार्कीको गाडीमा कि त प्रवीणको गाडीमा, जसले फुर्सद पाउँछ उनीहरूको गाडीमा हामी एकपल्ट त्यहाँसम्म पुग्ने हो। गाडी पुग्छ नि उहीसम्म होइन? गाडी पुग्छ नि सानो। हामी त्यहाँ जान्छौँ, हेर्छौँ। यही हो एरिया, जग्गा यही हो। हामीले हेऱ्यौँ। हामीसँग समय बहुत थोरै छ, त्यसकारण अब सकिन लाग्यो। एउटा सानो हट पनि रहेछ त्यहाँ त्यो भाइले बोलेको थियो, अहिले आवाज सुनिएन। बोलिरहेछ, आवाज आइरहेछ। परवटा घर पनि देखियो। राम्रो छ ठाउँ, एकदमै राम्रो छ ठाउँ। मलाई त यहाँबाट हेर्दै चित्त बुझ्यो। मैले आफू भोलि मेरो जीवनको उत्तरार्धमा गएर बस्ने ठाउँ त्यही हो। सहरबाट टाढा पनि छैन, सबै यहाँ सहरबाट जाने मान्छेलाई पनि नजिकै छ। कहिले काहीँ गएर गुरु आश्रममा गएर बसौँ भने पनि गएर बस्ने ठाउँ बनाउने हो। त्यहाँ ध्यान साधना गर्ने ध्यानहरू बनाउने हो। ल सकियो यो सकियोलाई बन्द गरौँ। ओके। अब पद्म सरको एउटा भजन सुनाऊ, त्यसपछि कसैको के अनुभूति छ भने एउटा अनुभूति राखेर 9:30 त भइसक्यो। अब हामीले 5-10 मिनट भित्रमा सक्ने कोसिस गर्छौँ। 15 मिनट भित्रमा 10 बजी भित्रमा सुत्ने गरेको छ मैले त। तिमीले गफ गरेको सबै सुनिन्छ है यहाँ। यो बडी खेलको त्यो अघिको ठाउँमा त्यसको नजिक म पनि पुगेको छु, घुमेको छु त्यतातिर। साह्रै नै सुन्दर मनोरम दृश्यको ठाउँ छ। मलाई लाग्छ त्यो पार्क भिलेज अरे गोदावरी को ठिकै पछाडिपट्टिबाट बाटो त्यहाँ जाने सादो बाटो चोकबाट यो आवाज कटिएर मात्रै आउँछ जस्तो लाग्छ मलाई। हजुर एकपल्ट ट्राई गरी हेरौँ, भएन भने म बिचमा रोकौँला नि। अनस्टेबल एकदम लो भएको छ। मैले त्यहाँ सुनाउने गरेको हृदयमा कृष्णको फोटो छ भन्ने भजन गाउने प्रयास गर्दैछु। हुन्छ। हार्मोनियमहरू छैन, विशुद्ध आवाज मात्रै। ओके। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। राजा भए पनि जानु छ, भए पनि जानु छ, पनि जानु छ, बिताउनु छ। हामीले राजा प्रजाको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
बालक भए पनि जानु छ, वृद्ध भए पनि जानु छ, बालक भए पनि जानु छ, वृद्ध भए पनि जानु छ, बालक वृद्धको नाटक गरेर जीवन बिताउनु छ। हामीले बालक वृद्धको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। पण्डित भए पनि जानु छ, मूर्ख भए पनि जानु छ, पण्डित भए पनि जानु छ, मूर्ख भए पनि जानु छ, पण्डित मूर्खको नाटक गरेर जीवन बिताउनु छ। हामीले पण्डित मूर्खको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, सुख दुःखको नाटक गरेर जीवन बिताउनु छ। हामीले सुख दुःखको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ, आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ, आत्मालाई सन्तोष दिएर हामी जीवन बिताउनु छ। आत्मालाई सन्तोष दिएर हामी जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। नमस्ते, धन्यवाद। ल धन्यवाद, धेरै धेरै धन्यवाद। अब अन्तिममा अब लास्ट बट नट द लिस्ट भन्छ, कसैलाई केही अभिव्यक्त गर्नुहोस् भने व्यक्त गरौँ, होइन भने म एउटा सानो भजन गाएर हामी ध्यानमा डुब्छौँ अनि समाप्त गर्छौँ। कसैलाई केही अन्तिममा कसैलाई केही भन्नु जस्तो छ भने आफै स्वतस्फूर्त रूपमा भएको कार्यक्रम भएको हुनाले स्वतस्फूर्त रूपमै कसैलाई केही भन्नु छ भने अभिव्यक्त गर्न सकिन्छ है, कसैले पनि। गुरुबाबा, म के भाव व्यक्त गर्न चाहन्छु बाबा? ल व्यक्त गर। बाबामा नमन र आज यस सत्सङ्गमा उपस्थित भएका सबै साथी साथीका परिचय देऊ है, आफ्नो परिचय देऊ। हजुर बाबा, सबैलाई मेरो नमन। मेरो नाम असीम शर्मा, मेरो घर नेपालगञ्ज र पेसाले अहिले प्रहरी, टेक्निकल प्रहरी एज अ सिभिल इन्जिनियर। आज कृष्ण जन्माष्टमीको सबैमा मेरो शुभकामना छ। अनि विशेष गरी आज यो कृष्ण जन्माष्टमीको अवसरमा म गुरुबाबाप्रति एकदम आभारी छु। गुरुबाबा मेरो जीवनमा कृष्णको रूपमा प्रकट भएर आउनु भएको छ। म अहिले यो अवस्थामा म आफ्नो जीवनमा फर्केर हेर्दाखेरि म आफूलाई के पाउँछु भने म कस्तो थिएँ, मेरो मानसिक स्थिति कस्तो थियो, मेरो एउटा सोच्ने लेभल कस्तो थियो, अहिले म आफूलाई हेर्छु धेरै परिवर्तन पाएको छु, धेरै आनन्दित पाएको छु। आफूलाई एउटा कुनै पनि नेगेटिभ परिस्थिति आएको कन्डिसनमा त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू एउटा आफूले पनि प्रयत्न हुन्छु र एउटा गुरुबाबाको एउटा ऊर्जाले मलाई त्यो हेल्प गरिरहेको हुन्छ। म एउटा प्रहरी पेसामा आबद्ध भएको
भएको र प्रहरीमा अलिकति कस्तो हुन्छ भने रुल्स एन्ड रेगुलेसन डिसिप्लिनका म्यानरहरू हुन्छ, अलिकति मेन्टली हेरेसमेन्ट हुने टाइपको कामहरू भएको हुन्छ। त्यस्तोमा पनि आफूलाई एकदम नेगेटिभिटी आएको कन्डिसनमा पनि आफूलाई वाच गर्दै त्यसप्रति अगाडि बढ्न सकेको छु। यदि गुरु बाबासँग म नजोडेको भए अथवा अध्यात्ममा म नजोडेको भए अहिले म कहाँ मेरो अवस्था धेरै दयनीय हुन्थ्यो। म एकदम त्यो अवस्था कहिलेकाहीँ सम्झिन्छु, म गुरु बाबासँग म सायद नजोडेको भए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ। आज म अफिस गएको थिएँ, आजकै कुरा गर्दाखेरि अध्यात्ममा जोड्दा कसरी त्यो मिराकल हुन्छ भन्ने कुरा। म केही दिनदेखि मेरो खुट्टामा मेरो यो लेगमा यो ब्लड जमेको प्रब्लम थियो, म रेस्टमा थिएँ। अनि त्यहाँ अब अलिकति खुरापाती यताउता अलिकति हुन्छ। अब यहाँ असीम साहब अब धेरै भयो आउनु भएको छैन यताउता भन्ने कुरा धेरैले अब कुरा लाउने अथवा के भएछ। अनि हाकिम साहबले मलाई अलिक खरो रूपमा चाहिँ मलाई चाहिँ बोलाउनु लगाउनु भयो। आज म बल्ल बल्ल गएँ, आफू सकि नसके उसमा गएको थिएँ। अनि अब के भन्ने होला कसो भन्ने होला भन्ने एकछिन चाहिँ मलाई डर लागिरहेको थियो। अनि पछि गुरु बाबाले अस्ति दिनुभएको मन्त्र र अनि सर्वम खलमिदं ब्रह्म एकछिन मनमा एकदम जपेर अनि एकदम कन्फिडेन्स भएर गएपछि त्यो मिराकल भनौँ अथवा कन्डिसन त्यस्तै भयो। त्यो हाकिम साहबले एकदम नम्र भएर बोल्नुभयो कि एक्कासी उनीहरूले जुन फोनमा कुरा गर्दाखेरि जसरी प्रस्तुत हुनुभएको थियो त्योभन्दा जस्ट अपोजिट। अनि के छ कस्तो भइरहेछ तिमीलाई, के भइरहेछ अलिकति रिपोर्ट गरेर हुन्थ्यो, के छ कस्तो छ भन्नुभयो। अनि मैले चाहिँ अहिले सुधार हुँदैछ यताउता अलिकति मलाई पनि कन्फिडेन्स आयो बोल्नलाई। अनि सर मलाई अब अझै 2 हप्ता जति बिदा भयो भने मलाई सजिलो हुन्छ भनेको। हुन्छ बस भन्नुभयो। एज इट इज भयो क्या। आज सामान्य एउटा मिराकल भनौँ न, त्यसरी एकदम कडा प्रस्तुत भएर मलाई बोलाउनु भएको थियो। म आफू एकदम एउटा अध्यात्मको एउटा सहायताले एउटा मन्त्रको सहायता गुरु बाबालाई सम्झेर गएपछि त्यो छुट्टै मिराकल फिलिङ गरेँ आज मैले। मलाई त्यो सेयरिङ गर्न मन लागिरहेको थियो। जस समय पाएँ खुसी लाग्यो। अनि आज गुरु कृष्ण जन्माष्टमीको अवसरमा म गुरुप्रति एकदम नमन अर्पण गर्न चाहन्छु। जसरी कृष्णले अर्जुनलाई अर्जुनको सारथी भएर एउटा निर्देशनहरू एउटा सत्य निर्देशनहरू कृष्णले अर्जुनलाई दिन्थ्यो, त्यसरी नै म हजुरको अर्जुन बन्न चाहन्छु। गुरुदेव मलाई हजुरको अर्जुन बनाउनु छ गुरुदेव, म त्यही भन्न चाहन्छु। म धन्यवाद तिमीलाई। यति भन्दै म राख्न चाहन्छु। ओके यहाँ अर्जुन भनेपछि म अलिकति केही कुरा थपौँ जस्तो लाग्यो। हरेक शिष्य अर्जुन नै हो, यो सबैलाई म सम्बोधन गर्दैछु। हरेक शिष्य अर्जुन नै हो, गुरु कृष्ण नै हुन्। र संसारका मान्छेहरू या 3टा कुरा छ, जीव सृष्टिको अवस्था, ईश्वरी सृष्टिको अवस्था र ब्रह्म सृष्टिको अवस्था। एउटा अंकुरको बिउको अवस्था, अंकुरित अवस्था र वृक्षको अवस्था। बिउको अवस्थामा संसारका निधाएका मान्छेहरू, अंकुरित अवस्थामा यो अर्जुनको अवस्था, अनि वृक्षको अवस्था कृष्णको अवस्था। बिउको अवस्था दुर्योधनको अवस्था महाभारतलाई हेर्ने हो भने, बिउको अवस्था दुर्योधनको अवस्था, टुसाउँदै गरेको अवस्था अर्जुनको अवस्था, अनि वृक्ष भइसकेको अवस्था कृष्णको अवस्था। चेतनाको 3 अवस्था। त्यसैले हामी दुर्योधनको अवस्थामा छौँ भने पनि अधिकांश मनुष्य शिष्यहरू चाहिँ मनुष्यको अवस्थामा हुन्छ। मनुष्य भनेको बीचमा, मनुष्य भनेको कृष्ण पनि भइसकेका छैन, बिउ पनि फुटिसक्यो, बिउ पनि फुटिसक्यो र अब एकदमै त्यसलाई टुसाएको छ, त्यसलाई जोगाउन धेरै गाह्रो छ। अनि कृष्णको आवश्यकता हुन्छ त्यो टुसोलाई जोगाउनको लागि, वृक्षको आवश्यकता हुन्छ। त्यसकारण अर्जुन मनुष्यताको प्रतीक हुन्, अर्जुन शिष्यताको प्रतीक हुन् र अर्जुन नै शिष्य हुन्। शिष्य भनेकै अर्जुन हुन्। कृष्ण भनेकै कृष्ण बन्दे जगत गुरु भन्छ। कृष्ण भनेको जगत गुरु हुन्, कृष्ण भनेको गुरु हुन्, सद्गुरु हुन्। त्यसकारण सद्गुरु नै कृष्ण हुन्, कृष्ण नै सद्गुरु हुन्। अघि अपेक्षाले कसले भनिन् त्यो सही कुरा भनिन् उनले।
किनभने अब कृष्ण आफैमा त्यही रूप लिएर वञ्चित धारेर आउँदैनन्। अब आफ्नो सद्गुरुमा कृष्णलाई हेर्ने हामीले कोसिस गर्नुपर्छ। त्यसकारण हरेक शिष्य, तिमीले भनेको कुरालाई मैले जोडेँ, हरेक शिष्य अर्जुन हुन्, हरेक शिष्य अर्जुन हुन् र हरेक गुरुहरू कृष्ण हुन् र हरेक निरायका व्यक्ति, संसारका व्यक्तिहरू दुर्योधन हुन् अथवा बिउको रूप हो। बिउ, टुसो र वृक्ष, म अनि जीव, मनुष्य र परमात्मा, यो चेतनाको प्रणामीहरूले जीव सृष्टिको अवस्था, ईश्वरी सृष्टिको अवस्था र ब्रह्म सृष्टिको अवस्था भन्छ। ब्रह्म सृष्टिको अवस्था भनेको कृष्णको अवस्था, जीव ईश्वरी सृष्टिको अवस्था भनेको चाहिँ अर्जुनको अवस्था, शिष्यहरूको अवस्था, जीव सृष्टिको अवस्था भनेको चाहिँ संसारका निदाइरहेका व्यक्तिहरूको अवस्था। मैले अलिकति थोरै आज जोडेँ यो कुरालाई। धेरै सागर जस्तो छ कुरा। कृष्ण भनेको त सागर हो, सद्गुरु पनि सागर हो। धेरै घाट हुन्छन्। गीता एउटा घाट हुन सक्छ, बाल्यकाल एउटा घाट हुन सक्छ, युवा अवस्था एउटा घाट हुन सक्छ, अनेक घाट हुन्छन्। तर कृष्ण चाहिँ सागर हो, कृष्ण सागर हो, सद्गुरु पनि सागर हुन्। त्यहाँ अनेक घाट हुन सक्छन्। कताबाट कुन घाटबाट पानी पिउने हो आफैले बुझ्नुपर्छ। र अब अन्तिममा भन्दा पनि अन्तिममा अझै पनि कसैलाई भनौँ केही छ, उकुस मुकुस छ भने भन्न सकिन्छ। अन्तिम है यो चाहिँ। अब जसले बोले पनि अन्तिम। र मैले भजन गाउँछु भनेको मैले भजन गाउन भ्याउँछु जस्तो छैन। एकछिन ध्यान गराउँछु। कोही अब लास्ट एकजना कोही कसैलाई केही भन्ने भाव छ भने हामी अब 10 बजीसम्म जाने भयौँ। के गर्ने, आज जन्माष्टमी अलिकति थोरै यताउता भयो, केही छैन। मान्छे 12 बजीसम्म बस्छन्, तर हामी 10 बजीसम्म बस्ने भयौँ आज। कसैलाई केही भन्नु छ भने भनौँ है। कसैलाई केही भन्नु छ भने मैले 1 मिनटको समय दिएँ। 1 मिनटभित्रमा कसैलाई केही भन्नु छ भने भनौँ, होइन भने म ध्यानतिर प्रवेश गर्छु। बाबा म के भन्नु? ल भन। खासै त त्यस्तो केही त छैन होइन बाबा। अब कृष्णाष्टमी भएकोले अब म पनि कस्तो अवस्थामा बाबाकोमा आएको थिएँ त्यो थाहा नै छ होइन। अहिले त सुधार भएको छ। अब अन्जानमा नै अब अँध्यारो, जसरी अँध्यारोमा जन्मेको थियो सबैजना अँध्यारोमा नै जन्मेको हुन्छन्। अब गुरुको आशीर्वाद, गुरु शिक्षाबाट नै उज्यालोतिर जाँदै नै जाने हो। मैले पनि बाबाको आशीर्वादले अगाडिको दिनमा बुझ्दै यो दुनियाँलाई, समाजको सबै कुराहरू बुझ्दै अगाडि जान सकौँ। बाबाको यही आशीर्वादको अपेक्षा बाबा। ल धेरै धेरै आशीर्वाद छ मेरो। हजुर। आजको दिन कसैलाई केही संकल्प गर्नु छ, जन्माष्टमीको दिनमा केही संकल्प गर्नु छ भने संकल्प गर्न सकिन्छ है। अन्तिम संकल्प गर। अनि म भजन गाउँदै त्यो भजनलाई नै ध्यान बनाउँछु। कसैलाई केही संकल्प गर्ने भाव छ भने गरौँ, होइन भने मैले सुरु गरेँ। मैले भजन अब समय बहुत थोरै छ, म हतारिएँ। ल छैन। अब म एउटा सानो भजन सुनाउँछु सबैलाई, हिन्दी भजन। अब हार्मोनियमको आवाज सरको आयो भन्ने कुरो थियो हिजो अस्ति। अलिकति म थोरै बजाउँछु, बिस्तारै बजाउँछु। हमारे श्याम सुंदर को मना ले, जिसका दिल चाहे सलोनी मोहनी मोरा मना ले, जिसका दिल चाहे। न चाहे फूलों की माला, न चाहे आँखा बन्द गरौँ सबैले, ध्यानमा सुनौ। आँखा बन्द गरेर ध्यानकै अवस्थामा सुनौ सबैजनाले। यो ध्यान नै सुरु भयो। अब ध्यान सुरु भयो। किन समयको कारणले गर्दाखेरि यो भजनलाई नै ध्यान बनाऊ। अब एकैछिन आँखा बन्द गरेर सुनौ यो भजनलाई। साह्रै मिठो भजन छ, कृष्णको भजन। न चाहे फूलों की माला, न चाहे दूध की धारा। मेरो कृष्णलाई
फूलको माला पनि चाहिँदैन, मेरो कृष्णलाई दूधको धारा पनि चाहिँदैन। न चाहे माधुरी मेवा केवल वह प्रेम चाहता है। माधुरी मेवा पनि चाहिँदैन, सिर्फ प्रेम भए पुग्छ मेरो श्याम सुन्दरलाई। पराया न कोही अपना, यहाँ आफ्नो भन्ने कोही छैन यो दुनियाँमा। पराया न कोई अपना, अकेला वह निराला है। एक्लै, ऊ पनि एक्लै मस्त छ, म पनि यहाँ एक्लै मस्त छु। मनाता जो कोई उसी का वह हो जाता है। जसले उसलाई मनाउन खोज्छ, जसले मनाउन चाहे उसैको हुन्छ। न तो वह स्वर्ग में रहता, न तो वह स्वर्ग में रहता, न तो पाताल सागर में। स्वर्गमा पनि बस्दैन, पातालमा पनि बस्दैन ऊ। न तो कुंठल स्वर में ओ तंतो मूल मिलावा है। वैकुंठ पनि नश्वर हो, त्यहाँ पनि बस्दैन, मूल मिलावा, मूल स्वरूप कस्तो छ मेरो श्याम सुन्दर। हमारे श्याम सुंदर को मना ले जिसका दिल चाहे। सलोनी मोहनी मूरा मना ले जिसका दिल चाहे। अनेकों दर्द की आहें, सबैको दुःखको कथा उसले सुन्छ। अनेकों दर्द की आहें सुनाता है जो करुणा से। जसले करुणाले सुनाउँछ आफ्नो दुःखको कथा। बहाता आंसू की धारा उसी का प्यारा होता है। जसले आँसु बगाउँछ उसको अगाडि, जसले आँसु बगाउँछ। आज दिउँसो बबिताले पनि आँसु बगाएकी थिइन्, आँसुकै सौगात चढाएकी थिइन्। बहाता आंसू की धारा उसी का प्यारा होता है। वही है सृष्टि का करता, वही है सृष्टि का करता, वही है पापों का हरता, वही है धर्म का धरता, उसी से स्नेह लगाना है। हमारे श्याम सुंदर को मना ले जिसका दिल चाहे। सलोनी मोहनी मोरा मना ले जिसका दिल चाहे। मना ले जिसका दिल चाहे। एकछिन ध्यानमा, बडो सुन्दर मेरो श्याम सुन्दरलाई, श्याम सुन्दरको भिजुअलाइजेसन गरौँ एकछिन। वृन्दावनको जंगलमा हुनुहुन्छ तपाईँ यतिखेर। श्याम सुन्दरको बंशीको धुन गुन्जिरहेको छ। वृन्दावनको जंगलमा हुनुहुन्छ। ग्वालाहरू झुण्ड झुण्ड ग्रुप बनाएर खेल्दैछन्। गोठालाहरू, कति सुन्दर दृश्य छ। अहिले पनि छ वृन्दावन, अहिले पनि वृन्दावन त छ, तर त्यो आकाश पनि छ, तर त्यो तरङ्ग छैन अहिले त्यहाँ। म पुगेको छु वृन्दावन। त्यो जंगल पनि छ, तर त्यो मधुवन छैन अहिले। ती गाईहरू छैनन् अहिले। अहिले सब थोक एकदमै उदास भएको छ, किनकि त्यहाँ कृष्ण छैनन् अहिले।
कृष्णको तरङ्गले अब हामी एकछिन त्यो वृन्दावनलाई भिजुअलाइज गरौँ कि त्यो पुरानो वृन्दावन जमुना नदी कलकल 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 यमुना नदी बगेको छ छेउमा पवन सरसर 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 पवन कति चराहरूको चिरबिर चिरबिर गाईको घन्टीको आवाज टिडिङ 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 गाईको घन्टीको आवाज तपाईँ पनि त्यो जङ्गलमा हुनुहुन्छ गाईहरू चर्दैछन् गोठालाहरू खेल्दैछन् कृष्ण खोइ कता हुनुहुन्छ कृष्ण तपाईको त्यो आकर्षण त्यो सेन्टर अफ ग्राभिटेसनले तपाईलाई तान्दैछ गुरुत्वाकर्षणको त्यो केन्द्रले तपाईलाई तान्दैछ कृष्ण खोइ मेरो कृष्ण खोइ मेरो श्याम कता हुनुहुन्छ कहाँ बसेर बाँसुरीको धुन त आइरहेको छ बाँसुरी त बजिरहेको छ तर मेरो श्याम कहाँ हुनुहुन्छ मेरो कृष्ण कहाँ हो किन लुकेको प्रभु तपाईँ गोपिनीहरूले तातो घामको बालुवामा खाली खुट्टा दौडेको देख्दाखेरि त्यो रातो कलिलो खुट्टामा पोल्छ भनेर माधव माधव नदौड कृष्ण नदौड खुट्टा पोल्छ क्या भनेको हो माधव भनेको नदौड भनेको हो माधव त्यो माधव खोइ त्यो कृष्ण खोइ कहाँ हुनुहुन्छ पर पहेँलो पिताम्बरको कपडा देखिँदैछ तपाईँ अगाडि बढ्दै जानुभयो एउटा सुन्दर कदमको वृक्षमा बसेर बाँसुरी बजाइरहनु भएको छ आफ्नै धुनले गोडामाथि गोडा उपर खुट्टी लगाएर पहेँलो वस्त्र मयूरको प्वाख आहा कति सौन्दर्य अनुहार तिम्रो घुम्रिएको बाल कृष्ण श्यामली मुहारदेखि नाच्यो मेरो मन कति राम्रो त्यो झुन्डिरहेको गोडा तलसम्म झुन्डिएको छ गोडामा गएर तपाईले प्रणाम गरिदिनु भयो दुईटा गोडामा बाँसुरी बजाउनु उनी त बाँसुरी बजाइरहेछन् तपाईलाई वास्ता पनि गरेन तपाईँ ती बस्नु भएको छ हृदय भक्कानिएको छ कृष्णको दर्शन पाएर गाईहरू पनि त्यतै आउँदैछन् ग्वालाहरू आफ्नै तालमा खेल्दैछन् नजिकै जमुना नदी बगेकी छिन् राधा पनि आइपुगिन् राधा छम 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 पाउजु बजाउँदै तर कृष्ण आफ्नो बाँसुरीमा मस्त छन् बाँसुरी बजिरहेको छ तपाईँ कृष्णको त्यो श्यामली मुहारको दर्शन गर्दै हुनुहुन्छ अपलक आँखा नजिक विदाउट ब्लिङ्किङ योर आइज तपाईँ कृष्णको मुहारमा हेर्दै हुनुहुन्छ आँखा एक पलक पनि नझिम्काइकन एक पल पनि झिम्काइकन हेर्दै हुनुहुन्छ कति सौन्दर्य सारा अस्तित्वलाई आकर्षण गर्ने सौन्दर्य कृष्णको मुहारमा धन्य भए प्रभु आज हजुरको दर्शन पाएर राधा रानी पनि आइन् राधा रानी पनि आइन् तर न मेरो चासो छ न राधा रानीको चासो छ बाँसुरीमा किनकि बाँसुरी प्रिय छ कृष्णलाई बाँसुरीको आफ्नो कुनै धुन छैन मेरो पनि तपाईँ पनि अहंकार बोकेर जानुभएको छ अलिकति राधा पनि आफ्नो अहंकार छ बाँसुरीको कुनै अहंकार छैन खाली छ रित्तो छ बाँसको ढुङ्ग्रो हो त्यो त्यसकारण त जस्तो कृष्णले जसरी बजाए त्यसरी बजिदिन्छ उसको आफ्नो कुनै राग छैन जुन दिन त्यो अवस्थामा हामी पुग्छौँ त्यो दिन हामी पनि कृष्णको प्यारो हुन्छौँ बाँसुरीको झैँ अवस्थामा हामी पुग्यौँ हामीलाई पनि कृष्णले बाँसुरी झैँ बजाउनुहुनेछ बाँसुरीको धुन रोकियो बिस्तारै आँखा खोल्नुभयो प्रभुले आँखा खोलेर पहिला मलाई हेर्नु भयो मेरो आँखाबाट बलिन्द्र धारा आँसु तपाईको आँखाबाट बलिन्द्र धारा आँसु राधालाई त हेर्दै हेर्नु भएन तपाईको नाम लिएर सम्बोधन गर्नु भएन कुन बेला आयो तिमी यहाँ कृष्णले प्रभु मेरो भक्का नफुट्यो म निशब्द भएँ कृष्णले आएर मलाई अङ्कमाल गर्नुभयो मग चन्दनको वासना आइरहेको छ प्रभुको तन सुगन्धबाट कति कोमल
शरीर, कति सुगन्धित शरीर प्रभुले आफ्नो छातीमा टाँस्नुभयो तपाईँलाई। आज कृष्ण जन्माष्टमीको दिन प्रभुको हृदयको धुकधुक धुकधुक सुन्दै हुनुहुन्छ तपाईँ। राधा छेउमा बस्नुभयो सुक्का। राधालाई अद्भुत लाग्यो, तपाईँ देखेर ईर्ष्या लाग्यो। म हुँदा हुँदै को मान्छे रहेछ यो, प्रभुले किन यति प्रेम गर्नुभयो यसलाई? राधाको मनको प्रश्न हो। कति शान्त। बाँसुरीको धुन बन्द भयो। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 8, 7, 6, 5, 4, 3, 1 शून्य भयो। अहं ब्रह्मास्मि तत्त्वमसि शिवोऽहं सोऽहं सर्वं खलु बिस्मिल्लाहिर्रहमानिर्रहीम कुल हुवल्लाहु समद लं यलिद यलं युलद यलं यकुल पितृपुरुषसवितर्षितवेद ब्रह्मार्पण ब्रह्महवि ब्रह्माग्न ब्रह्मणाहुतं ब्रह्मविद्यागन्तं। 1 मिनट मौन, 1 मिनट मौन। गई, no thoughts, no vibrations, completely vacuum। वृन्दावनको जङ्गलमा हुनुहुन्छ यतिखेर। नजिकै राधा, नजिकै कृष्ण, पर गाईहरू चर्दैछन्, गोलाहरू खेल्दैछन्, नजिकै जमुना नदी बगिरहेकी छन्। अर्कै लोकमा हुनुहुन्छ तपाईँ। अब बिस्तारै गहिरो श्वास दिनु, गहिरो श्वास दिनु। अब यहाँ आउनु, त्यो लोकबाट यो लोकमा आउनु। गहिरो श्वास 2-4 पटक। हातकला आपसमा रगड्नु, दुईटा हातकला आपसमा रगड्नु। आँखालाई टच गर्नु, आँखालाई टच गरेर हत्केलामा हेर्नु र बाहिर हेर्नु। मैले समय 10 क्रस गरिसके हुनाले मैले रोक्न बाध्य भएँ। मलाई पनि रोक्न मन थिएन ध्यान। हामी अद्भुत अर्कै दुनियाँमा, अर्कै लोकमा, अद्भुत आनन्दको स्थितिमा, समाधि सतोरीको अवस्था, समाधिको अवस्था। एकदमै आनन्द आयो र जन्माष्टमी सार्थक बनोस्। यो जन्माष्टमीमा भगवान कृष्ण, सम्पूर्ण सद्गुरुहरू र मेरो लगायत सबैको आशीर्वाद तपाईहरुलाई मिलोस् र जीवन पल पल जस्तै अघि असीमले भन्यो, हरेक साधक साधिका जो सद्गुरुसँग जुडे उसको जीवनमा चमत्कार घटेको छ। थुप्रैले आफ्नो मनको अभिव्यक्ति दिनुभयो। दीपकले, शान्ताले, अमेरिकामा बसेकी रञ्जिताले, सबैको जीवनमा आफ्नै कथा र व्यथा जुडेको छ। यहाँ जुडेपछि अद्भुत भएको छ चमत्कार। आफै भएको अस्तित्वगत चमत्कार हुन्छ। परमात्माले गर्ने चमत्कार हो, कुनै व्यक्तिले गर्ने। सद्गुरु एउटा भ्याकुम हो, खाली हो, रित्तो हो, शून्य हो, निमित्त हो, माध्यम हो। सद्गुरु भनेको सिर्फ माध्यम। त्यसकारण यो अद्भुत अवसरको लागि फेरि धन्यवाद। र जाँदा जाँदै कसैलाई केही अभिव्यक्त गर्नु छ भने अभिव्यक्त गर्नु, केही बाँकी छ कसैलाई केही भन्नु जस्तो छ भने भनौँ, हैन भने अब बिदा हुनुपर्छ। आजको यो सत्संगबाट बिदा हुनुपर्छ। जाँदा जाँदै कसैलाई केही शेयरिङ गर्नु मन छ भने गरौँ, हैन भने हामी बिदा हुन्छौँ। राधालाई केही शेयर गर्न मन छ? अनम्युट गर, पहिला अनम्युट गर, त्यसलाई अनम्युट गर। अझै अनम्युट भएको छैन, अनम्युट भएको छैन। भयो, अब भयो। ए अघिदेखि त्यही भएर पो त मैले बोलेको नसुन्नेको रहेछ क्या। अहिले सुनिन्छ गुरुदेव? सुन्यो अहिले प्रश्न सुन्यो। त्यही भएर चाहिँ मैले अघि 3-4 चोटि बोल्ने कोसिस गरेँ, किन होला जस्तो लागिरहेको थियो कि मलाई। ए होइन, त्यहाँ म्युट थियो। ए
गुरुदेवमा प्रणाम, सम्पूर्णमा प्रणाम। आज कृष्ण प्राकट्य दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक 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 नमन र शुभकामना। अघि गुरुदेवले भने जस्तै अहिले मलाई पनि अलिक अर्कै खालको अनुभूतिहरू भइरहेको छ र यो लकडाउनको अवधिमा चाहिँ साँच्चै मैले आध्यात्मिक रूपमा चाहिँ आफूलाई अलिकति अगाडि बढाएको हो कि यो बाटोमा जस्तो मैले अनुभव गरेको छु कि जुन जस्तो शरीरलाई र मनलाई पनि अलिकति आराम चाहिँदो रहेछ र यो लकडाउनले मलाई आराम दिलायो र समय पनि अलिकति प्रदान गरेको हुनाले मैले साधनाहरू पनि अलिक धेरै गर्न पाएँ र मैले चाहिँ के अनुभव गरेँ भने थोरै सधैँ गुरुदेवले भने गर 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 गरेर मात्रै हुन्छ है, गरेर मात्रै हुन्छ है भन्ने कुरा चाहिँ अहिले भर्खरै म बुझ्दैछु। भर्खरै पहिले गर्थेँ, म अलिअलि गर्थेँ, थोरै थोरै गर्थेँ, तर हामीलाई परिचय देऊ त, धेरैले तिमीलाई नचिन्नेहरू पनि हुनुहुन्छ, परिचय देऊ अलिकति। मेरो नाम राधा बोरा, म कृषि विकास ब्याङ्कमा काम गर्छु र अब 1.5 महिना पछाडि म त्यहाँबाट अवकाश लिँदैछु र त्यस पछाडिको समय चाहिँ मेरो अब यही साधनामा नै धेरै समय खर्चिन्छु भनेर मैले सोचिरहेको छु र मेरो घर चाहिँ कोसटार हो। म गुरुदेवसँग जोडेको अघि रञ्जिताले भने जस्तै 11-12 वर्ष नै भइसक्यो, तर अहिले मलाई त्यो समय सम्झिँदाखेरि मैले त्यो समयलाई कसरी सदुपयोग गरिनछु भन्ने कुरा अहिले महसुस भएर आउँछ। गुरुदेवले हिजोस्तै हालिरहनु भएको छ नि, स्टार ठोक्नु नै पर्ने हो कि भनेर साँच्चै नै हामीलाई ठोकाइ नै नपुगेको हो कि जस्तो अहिले चाहिँ अनुभव भयो मलाई। पहिलेको एउटा घटना भन्छु म, अब अलिक ढिलो हुन्छ कि गुरुदेव? मेरो स्वास्थ्यको लागि चाहिँ त्यही मर्निङ वाक जाऊ भन्नुहुन्थ्यो गुरुदेवले। अनि 3-4 चोटि पनि सोध्नु आज गयो गएन, भोलि गयो गएन, बहाना बनाइरहन्थेँ क्या म। अनि एक दिन अब भोलि चाहिँ अब गुरुदेवले सोद्धाखेरि अब मेरो बहाना केही पनि छैन भनेपछि म भोलिपल्ट चाहिँ जबरजस्ती मर्निङ वाकमा निस्केको थिएँ। अनि त्यो मर्निङ वाकमा जाँदाखेरिको सूर्योदयको जुन दृश्य देखेँ मैले, त्यो दृश्य देखेर म त्यसलाई मैले मेरो गुरुलाई सम्झेर रोएको थिएँ क्या, धरधरी रोएको थिएँ। ओहो, यस्तो सुन्दर दृश्य हेर्नको लागि, आफ्नो स्वास्थ्यको लागि पनि गुरुले नै ठेलेर नै हामीलाई पठाउनु पर्ने दैत्यरिका जस्तो लागेको थियो। त्यस पछाडि म मर्निङ वाकमा जान थालेको थिएँ। अहिले त गएको छुइनँ, तर अहिलेको बिहानको 2 घन्टाको समय चाहिँ म साधनामा बिताइरहेको छु र मैले मेरो शरीरले चाहिँ के अनुभव गरेँ भने कुनै पनि साधना चाहिँ कम्तीमा पनि आधी घन्टा बसेपछि मात्रै हामीलाई अलिकति फाइदाको अनुभव हुँदो रहेछ। मैले अहिले त्यो अनुभूति गरिरहेको छु गुरुदेव। र अहिले म शारीरिक रूपले पनि एकदम धेरै स्वस्थ छु, मानसिक रूपले पनि स्वस्थ छु र साथीहरूले भन्दैछ कि तपाईँको त आजकल अनुहार पनि एकदम चिल्लो राम्रो देखिएको छ भनेर। अनि सायद त्यो साधनाकै करामत होला र गुरुदेवले सधैँ भनेको कुराहरू मेरोमा अहिले लागू हुँदैछ। अब म यो लागू गर्छु गुरुदेव। एकदम आनन्द। शरीरको जुन बोझ, मनको बोझ, अघि हाम्रो एकजना कसले भन्थ्यो यो टाउकाको बोझ चाहिँ सागरले एकदम हलुका भएको जस्तो फिल भएको छ मलाई अहिले। र यो सबै गुरुदेवको कृपा हो र हामीले गुरुले भनेको बाटोमा हिँड्न नसकेका कारणले नै हामीले चाहिँ धेरै दुःख पाउँदा रहेछौँ। त्यो एकदम प्रत्यक्ष अनुभव भएको छ। म सधैँ त्यसमा हिँड्ने कोसिस गर्छु गुरुदेव, सधैँ हजुरसँग। अब मेरो रिटायर पछि म केही समय सङ्गिनीमा बिताउँछु, आधी समय म आश्रममा बिताउँछु, आश्रमको लागि। बहुत राम्रो। ओके, अब अझै पनि एकजना कोही बाँकी छ कि? अझै पनि एकजना कोही बाँकी छैन भने यहाँ एकपल्ट अन्तिम कृष्णको दर्शन गराएर अनि बिदा लिन्छु। कोही बाँकी छ अन्तिममा? कोही सरले अघि सुनाउनु भएन गुरुदेव, पदम सरले गाउने भजनमा 2 लाइन गाउँ। ल सुनाऊ, त्यो भजन सुन्दै यो कृष्णजीको दर्शन गरौँ। पदम सरले सधैँ आश्रममा गाउने भजन अघि साधनाले पनि गाइन, अब त्यस्तै मलाई पनि पदम सरले गाउने भजनमा त्यो भजन चाहिँ एकदमै धेरै नै धेरै राम्रो लाग्छ। सुनाइहाल न। तारे छौ सारा जहान प्रभु हामीलाई नि तारन, तारे छौ सारा जहान प्रभु हामीलाई नि तारन। सटिङ डाउन भयो। यति नै हो। हेलो हेलो राधा दिदीको। ल ठिकै छ। ल कृष्णजीको मैले दर्शन गराएँ। दियो बलिरहेका छन्, आज 12 बजीसम्म दियो बलि नै रहन्छन्। सबैजनाको
यो वर्ष राम्रो रहोस्, भोलिदेखिका दिनहरू पल पल प्रभुरक्षित बनुन्। सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, गीताको एउटा श्लोक नभनिकन त छोड्नु हुँदैन जस्तो लाग्यो। सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै धर्म कर्म छोडेर म एकको शरणमा आइज, तँलाई म सम्पूर्ण पाप तापबाट मुक्त गर्ने सुन्न डरा। Please give up all kinds of religion and just surrender unto me. I will protect you from all sinful reactions. Do not fear. यो कृष्णको सान्त्वना हो, कृष्णको आश्वासन हो। मनुष्यमा र युद्ध छ, योग छ बहाम्य। मलाई स्मरण पनि गर, युद्ध पनि गर, संसारको युद्ध पनि गर, तेरो सम्पूर्ण जिम्मेवारी म वहन गर्छु। यो कृष्णको अभिव्यक्ति हो, कृष्ण रूप अस्तित्वको अभिव्यक्ति। कृष्ण पनि परमात्माको बाँसुरी हो, कृष्ण पनि परमात्माको बाँसुरी हुन् भन्दै अब आजको लागि भने सबैजनालाई धन्यवाद दिँदै यति 2 घण्टासम्म हामी सभा 2 घण्टासम्म बसिसक्यौँ। धेरै धेरै धन्यवाद। र फेरि हामी अब बिहिबार लाइभ गर्छौँ 4 बजे, अनि शनिबार फेरि 4 बजे, शनिबार पनि 4 बजे जुम, बिहिबार 4 बजे लाइभ, फेसबुक लाइभ। त्यसमा भन्नै नपरोस्, तपाईहरु आफै खोजेर आउनु होला। आज पनि 45 जना जति 46 जना जति म्याक्सिमम सहभागी हुनु भएको थियो। मैले अघि हेर्दाखेरि अहिले चाहिँ घट्नु भयो, अहिले 32 जना हुनु भएछ। 45-46 जना जति हुनुहुन्थ्यो अघि मैले हेर्दाखेरि। र यो राम्रो उपस्थितिको लागि धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद दिँदै सबैलाई नमन गर्दै आजको कार्यक्रम यही सकिएको घोषणा गर्छु। प्रणाम। नमन।